हेलो गुड इभिनिङ सुन्नु भएको छ मलाई के पढाउँदै हजुर सर सुन्नु सुरु गर्छु है अस्तिकोबाट हामी कन्टिन्यू गर्छौँ है आज गुड इभिनिङ सर ओके हामीले यसको अस्ति केही कुराहरू केही प्रब्लमहरू हामीले हेर्यौँ होइन यसको बारेमा वर्क इनर्जीको कुरा हामी फर्दर हेरौँ आज यो प्रब्लम पनि गरिसकेको हो होइन अस्ति आज मलाई लाग्छ हामीले यो प्रब्लम पनि गरिसकेको हो होइन यो प्रब्लम आज हामी है ल हेर्नुहोस् त यो पनि एकपल्ट इक्जाममा आएको प्रब्लम हो ल हेर्नुहोस् है प्रब्लमले के भनिरहेको छ हेर्नुहोस् त इच अफ द टु सिलिन्डर रड भनेको चाहिँ एउटा डाइमेन्सनले कम्पेरेटिभ हेर्ने भने एउटा लेटर डाइमेन्सन भन्दा लिनियर डाइमेन्सन चाहिँ हाई भयो भने त्यसलाई भनिन्छ सिलिन्डर बडी भनिन्छ त्यही भएर इच अफ द टु सिलिन्डर रड्स has a mass of 6 kg. दुईटै रडको मास चाहिँ इक्वल मास छ दुईटै मास चाहिँ 6 kg छ द सिस्टम इज रिलिज फ्रम द रेस्ट विथ बीटा इज इक्वल टु 60 डिग्री है हेर्नुस् त अहिलेको केसमा बीटा एंगल चाहिँ 60 डिग्री हुँदाखेरिको केसमा यो ब्लक यो रडलाई रिलिज गर्ने के हुन्छ हेर्नुस् त एकतिर चाहिँ यहाँ के छ भन्दाखेरि रोलर चक्का लगाइरहेको छ हैन एकतिरमा हिन्ज गरिरहेको छ के हुन्छ यो यसको आफ्नो वेटले गर्दाखेरि के हुन्छ रोलर चाहिँ वेटले गर्दाखेरि मुभ गरेर के हुन्छ यो रड चाहिँ यो साइडमा मुभ गर्छ फेरि हैन मुभ गर्ने भयो राइटवार्डतिर मुभ गर्छ मुभ गर्दाखेरि त्यो सुरुमा 0 भयो रेस्टमा भयो हैन त्यो 0 भेलोसिटी हुन्छ तर मागिरहेको क्वेशनले के हेर्नु जस्तो यहाँ डिटरमाइन द एंगुलर भेलोसिटी अफ रड एबी को अथवा बीडी को दुईटैको भेलोसिटी माग्न सक्छ कहिले यहाँ अहिलेको लागि चाहिँ रड एबी को भेलोसिटी माग्यो रड एबी व्हेन बीटा इज इक्वल टु 20 डिग्री हेर्नुस् अहिले 60 छ हैन अहिले सुरुमा 60 डिग्री छ 60 बाट 20 मा आउँदाखेरिको केसमा एंगुलर भेलोसिटी कति हो भन्ने क्वेशन हो है अनि अर्को छ द भेलोसिटी अफ द पोइन्ट डी एट द सेम इन्स्ट्यान्ट हेर्नुस् है भेलोसिटी अफ पोइन्ट डी एट द सेम इन्स्ट्यान्ट डी पोइन्टको भेलोसिटी पनि मलाई चाहियो बुझ्नु भयो नि है डी पोइन्टको भेलोसिटी पनि मलाई के गर्नु पर्यो भन्दाखेरि निकाल्नु पर्यो यो चाहिँ हो एट द सेम इन्स्ट्यान्ट भनेको यो बीटा इज इक्वल टु 20 डिग्री हुँदाखेरिको यसमा डी पोइन्टको भेलोसिटी कति हो डी पोइन्ट भनेको लिनियर भेलोसिटी हुन्छ ए र बी पोइन्ट भन्ने भने चाहिँ एंगुलर भेलोसिटी चाहिरहेको छ उसले है एंगुलर भेलोसिटी निकाल भनिरहेको छ उसले ए र एबी अथवा बीडी रडको तर अहिले बीडी रड मागिरहेको छैन एबी रडको मात्रै भनिरहेको छ त्यही भएर मलाई एबी रडको चाहिँ एंगुलर भेलोसिटी चाहियो है यहाँले हेर्नुस् यसमा क्वेशन बुझ्नु भयो यहाँले ओके त्यसो भए यसको सल्युसनतिर जाँदा हामी के हुन्छ भन्दाखेरि मैले अघि भनिसकेको छु अहिले सुरु केसमा बीटा इक्वल टु 60 डिग्री छ हैन त्यो टाइममा चाहिँ दुईटै रड चाहिँ रेस्टमा छ जब त्यो रड चाहिँ डी भन्ने पोइन्टमा चाहिँ रोलर राखेको भएर चाहिँ डी भन्ने पोइन्ट के हुन्छ राइट वार्डतिर स्लाइड हुन्छ स्लाइड भइसकेपछि यो डी भन्ने पोइन्टको अगाडितिर बढेपछि के हुन्छ भन्दाखेरि यो चाहिँ तलतिर जान्छ नि है यो केसमा होला त्यो पोजिसन यहाँ यो फर्स्ट पोजिसन 1 भयो यो सेकेन्ड पोजिसन चाहिँ यो भयो है भनेको बीटा इक्वल टु 20 डिग्री हुँदाखेरिको ओके सबभन्दा पहिला रडको वेट हेरौँ पहिला रडको वेट निकाल्दा सिम्पली mg भन्ने वेट हुन्छ हैन त्यसबाट 6 kg को मास हो मेरो रडको मास हो अथवा यो सिलिन्डर बडीको 9/81 ले मल्टिप्लाई गर्दाखेरि के आउँछ तपाईको वेट आउँछ हैन 58.86 तर 58.86 चाहिँ वेट यसमा लागिरा हुन्छ अब यो केसमा र स्टेट 1 र स्टेट 2 को बीचमा चाहिँ कन्जर्भेसन अफ एनर्जी युज गर्ने के कन्जर्भेसन अफ एनर्जी युज गर्नु पर्यो अब हेर्नुस् है सबभन्दा पहिला कन्जर्भेसन एनर्जी सुरुमा चाहिँ एनर्जी एट स्टेट 1 एनर्जी स्टेट 2 गर्नु पर्यो हैन 1 नम्बरमा एनर्जी के छ काइनेटिक सम अफ द काइनेटिक एनर्जी एन्ड पोटेन्शियल एनर्जी भनेको मेकानिकल एनर्जी हो मेकानिकल एनर्जी 1 र 2 मा कम्पेरिजन गर्ने हो त्यही कुरा हो हेर्नुस् यहाँ
पछि चाहिँ सिस्टम अफ द टु रड्स विथ द कन्जर्भेसन अफ वेट फोर्स भनेको यो कन्जर्भेसन अफ इनर्जी कति भने हेर्नुहोस् त T1 V1 T2 V2 हैन सिम्पली छ इभ्यालुएट द इनिशियल एन्ड फाइनल पोटेन्शियल एनर्जी ल हेर्नुहोस् त इनर्जी निकाल्नु पर्यो अब सबभन्दा पहिला कसरी निकाल्ने होला हेर्नुहोस् त पोटेन्शियल एनर्जी भनेको के हो सिम्पली पोटेन्शियल एनर्जी भनेको तपाईको चाहिँ यसमा त्यति गाह्रो छैन यहाँले पहिले पढे जस्तो mgh को ठाउँमा चाहिँ अब के भयो mg भनेको ठाउँमा w छ हैन त्यही भएर w छ w * y mgh भनेको y1 भयो हैन ल हेर्नुस् यहाँ अब तपाईहरुलाई चाहिँ के छ भन्दाखेरि y1 निकाल्नु धेरै दुईटै रडको रड चाहिँ हाइट के लेन्थ सेम भएको कारणले दुईटै रडको cg हेर्नुस् त cg को हाइट y1 भनेको छ 0.325 0.325 कसरी निकाल्ने भन्दाखेरि मलाई त्यो निकाल्न पनि यहाँलाई प्रब्लम छैन त्यति प्रब्लम छैन किन भन्दाखेरि यहाँ हेर्नुस् है तपाईलाई चाहिँ के छ भन्दाखेरि यसको एंगल 60 डिग्री भयो हैन 60 डिग्री एंगल छ यहाँ अनि यसको लेन्थ त कति छ यसको लेन्थ पनि तपाईलाई दिया छ कति छ यसको लेन्थ भन्दाखेरि लेन्थ हेर्नु है सुरु क्वेशनमा हेर्नु त लेन्थ कति छ 0.65 यसको लेन्थ छ हैन 0.65 यो पुरै लेन्थ भयो हैन अनि हाफ लेन्थ कति हुन्छ 0.65 को हाफ हुन्छ यो लेन्थ त्यसरी निकाल्न सक्छु सिम्पली यो ट्रायंगल को यो हाइपोटेनस र यो उसको प्रेसर युज गरेर हैन ट्रिगोनोमेट्रिक फर्मुला लगाएर हामी निकाल्न सक्छौं यो त्यति कारण नहोला यो भ्यालु निकाल्न सक्छौं हामीले यदि प्रब्लम नहोला यहाँले निकाल्नु होला है अब त्यही भ्यालुहरु यहाँ मल्टिप्लाई गरेर चाहिँ निकाल्छ हेर्नुस् त 2 किन आफ्नो दुईटै रडको लागि जोड दिनु पर्यो एउटा सेम दुईटै रडको मास सेम छ अनि मास फरक भयो फरक जोड्नु पर्थ्यो दुईटै गरेर गर्नु पर्थ्यो अहिले मास सेम छ त्यही भएर दुईटैको लागि चाहिँ सेम वेट भएको कारणले भारी सेम वेट सेम हाइट छ है त्यो 2 टाइम्स भयो यहाँ तपाईको एनर्जी निकाले हेर्नुस् त 38.26 एनर्जी आयो यहाँले बुझ्नुहुन्छ होला यो है बुझ्नु भएको नि है यो ओके तपाई त्यस्तै तपाईले हेर्नुस् त अब V2 भनेको त्यो स्ट्यान्ड 2 को लागि चाहिँ पोटेन्शियल एनर्जी हेर्नुस् त कति हुन्छ होला भन्नाले अब यसको अघि जस्तै यसको हाइट y2 निकाल्दाखेरि यो हाइट होला नि हैन यो हाइट कसरी निकाल्ने हेर्नुस् त अघि जस्तै अब यसमा चाहिँ एंगल कति छ अघिको एंगल 60 डिग्री थियो अब एंगल कति छ 20 डिग्री हुन्छ 20 डिग्री एंगल र यसको चाहिँ लेन्थको रेशियो हैन लेन्थ भनेको तपाईको कति छ 0.75 को हाफ यो तपाईको हाइपोटेनस भयो हैन त्यसपछि यसको हाइट निकाल्दाखेरि यहाँले निकाल्न सक्नुहुन्छ योबाट चाहिँ तपाईको 0. कति छ 0.1283 भनेको यो हाइट आयो होला यसको जुन हाइट राखेर तपाईले एनर्जी अर्को निकाल्नुहुन्छ स्टेटको लागि यो पनि सक्नुहुन्छ है मलाई चाहिँ यसको लागि यो यहाँहरुले त्यति प्रब्लम नहोला बुझ्नु भयो नि है यो निकालेको कुरा यो कुरा त बुझ्नु भएको छ होला है यहाँले कसैलाई यसमा कन्फ्युज केही छ कि यहाँलाई यो कुरामा के कन्फ्युज छ भने सोध्नु होला प्लिज हैन है एक्जाममा आउने क्वेशन हो है एकदम जाँचमा धेरै चोटी पनि आछ यो जाँचमा यहाँले हेर्नु होला हाम्रो म्यानुअलको यो प्रब्लम हो त्यही भएर चाहिँ यहाँले हेर्नु होला यो क्वेशनहरु मैले जाँचमा यहाँहरुलाई चाहिँ हजुर हजुर अब भन्नुस् त एक्चुअली भन्दैन न यो ढिलो जोइन भयो थिए यसको एनर्जी निकालेको यो फर्मुला है कुन पार्ट नबुझ्नु भएको यहाँले यो हाइट निकालेको एक्चुअली सर र भन्दैन न ढिलो जोइन भयो थियो के थाहा नभएर ए ओके ओके गुड सुरुमा यहाँ हेर्नुस् क्वेशनले के भन्छ भन्दाखेरि हेर्नुस् त दुईटा रडलाई यसरी राखिरहेको छ सुरु क्वेशन यो हेर्नुस् त दुईटा सिलिन्डर भनेको चाहिँ ल्याटरल डाइमेन्सन भन्दा लिनियर डाइमेन्सन हाई भयो भने त्यसलाई भन्छ सिलिन्डर बडी भनिन्छ है यो कुरा बुझौं अनि तपाईको हेर्नुस् त यहाँ अब के छ भन्दाखेरि दुईटै बडी चाहिँ यसरी चाहिँ राखिरहेको छ एउटा एक ठाउँमा ए पोइन्टमा हिँड्छ बी डी पोइन्टमा तपाईको के छ भन्दाखेरि यहाँ चाहिँ रोलर चक्का राखिरहेको छ के चक्का भएपछि गुड्ने पनि यो सर र गुड्छ यो छोड्दिएपछि के हुन्छ गुड्छ अहिले त्यसमा यो बीटा एंगल चाहिँ 60 हुँदाखेरि चाहिँ तपाईको चाहिँ रेस्टमा छ त्यसपछि रिलिज गर्दा के हुन्छ यो आफ्नो वेटले गर्दा तलतिर झर्न खोज्छ नि तल आउन खोज्छ भनेपछि तर मलाई के चाहियो भन्दा डिटरमाइन द point 1 मा एंगुलर भेलोसिटी अफ रड एबी व्हेन बीटा इज इक्वल टु 20 डिग्री क्वेशन बैंक हेर्नु होला यहाँले एकदम आउने क्वेशन हो यो है एक्जाममा अब भ्यालु के भ्यालुहरु फरक होला यसमा हैन तर नेचर हामीले यस्तै खालको प्रब्लमहरु चाहिँ यहाँले जान्न पर्ने हुन्छ नेचर हामी सिक्ने हो यहाँ प्र्याक्टिस यहाँले गर्नु होला अब बीटा एंगल चाहिँ 20 डिग्री हुँदाखेरिको केसमा चाहिँ यहाँहरुको चाहिँ यसको एंगुलर भेलोसिटी कति हो भन्ने कुरा मागिरहेछ के एंगुलर भेलोसिटी अफ रड एबी
अथवा रड BD। अनि सेकेन्ड क्वेसन, द भेलोसिटी अफ द पोइन्ट D एट द सेम इन्स्ट्यान्ट भनेको यो टाइम त्यही टाइममा इन्स्ट्यान्ट भनेको त्यो इन्स्ट्यान्टमा चाहिँ यो D भन्ने पोइन्टको भेलोसिटी कति हुन्छ भनेर मागिरहेको छ क्वेसनले। त्यसैलाई हामी चाहिँ सल्भ गर्न कोसिस गर्दैछौँ, हामी त्यसको लागि डिस्कस गर्दैछौँ। त्यसमा चाहिँ सबभन्दा पहिला यो यसमा चाहिँ हामी चाहिँ कन्जर्भेसन अफ इनर्जी लगाइरहेको छौँ, मैले युज गरिरहेको छु है। त्यही भएर हेर्नुहोस् त, सुरुमा 60 डिग्री एङ्गल हुँदाखेरिको एउटा स्टेट भयो, अनि त्यसपछि बीटा इक्वल टु 20 डिग्री हुँदाखेरिको अर्को स्टेट भयो, स्टेट 1 र स्टेट 2 भन्ने छ। त्यही भएर स्टेट 1 र स्टेट 2 बिचको कन्जर्भेसन अफ इनर्जी युज गर्ने। हेर्नुहोस् अब यहाँ कन्जर्भेसन अफ इनर्जी युज गर्दा के हुन्छ हेर्नुहोस् त, फर्स्टमा इनर्जी स्टेट 1 अनि इनर्जी स्टेट 2। मेकानिकल इनर्जी भनेको के हो, पोटेन्सियल इनर्जी काइनेटिक इनर्जी सम हो। त्यही भएर स्टेट 1 मा हेर्नु पर्यो। त्यही भएर अब यहाँ तपाईको हेर्नुहोस् त, अब पोटेन्सियल इनर्जी एट स्टेट 1 मा के होला हेर्नुहोस् त, दुईटा रड छन्, दुईटा रडको हाइट हेर्नु त, यसको CG को हाइट कति छ 0.325। यो कसरी हाइट निकाल्यो भन्दाखेरि टोटल रडको लेन्थ तपाईको 0.75 छ। 0.75 को हाइट गर्यो भने यो D बाट यसको CG सम्म डिस्टेन्स आइहाल्छ हैन। त्यसै तपाईले के गर्न सक्नुहुन्छ भनेपछि अब यो हाइट भनेको 0.75 को हाफ भयो, अनि तपाईको यसको एंगल 60 डिग्री छ। सिम्पल ट्रिगोनोमेट्रिक फर्मुला लगाएर हामी चाहिँ हाइट निकाल्छौं। त्यो हाइट भनेको 0.325 आउँछ। अब दुईटै रडको मास पनि सेम छ, दुईटै रडको लेन्थ पनि सेम हो, हाइट पनि सेम, भनेपछि के हुन्छ 2 टाइम्स गर्न सकिन्छ हामी इनर्जी हैन। mgs भन्ने फर्मुला हो, तर mg भनेको तपाईको वेट भइहाल्यो, यो जुन वेट 58.86 निकालिरहेको छ यहाँ, त्यही कुरा लगाएर तपाईको इनर्जी पोटेन्शियल इनर्जी एट स्टेट 1 मा निकाल्यो। त्यस्तै पोटेन्शियल इनर्जी एट स्टेट 2 मा हेर्नुस् त, 1 भन्दा 2 को इनर्जी कम छ नि, किनभने तलबाट दबिसकेका छ इनर्जी। हेर्नुस् त, जति पोटेन्शियल इनर्जी चाहिँ उसले लस गर्छ त्यति नै उसले चाहिँ काइनेटिक इनर्जी गेन गर्ने हो नि। त्यो कन्जर्भेसन इनर्जी भने त्यही हो, इनर्जी एउटा स्टेटबाट अर्को स्टेटमा इनर्जी चाहिँ कन्जर्भ हुने हो हैन। त्यही भएर चाहिँ स्टेट 1 को लागि इनर्जी हेर्नुस् त 38.26 यो भ्यालु आयो है। कसरी आयो, 2 टाइम्स अफ द वेट एन्ड द वेट दैट इज द mg एन्ड द हाइट कति पोटेन्शियल हाइट 0.325। किनभने डाटम लाइन भनेको तपाईको यो सर्फेस भनेको डाटम लाइन चुज गरेछ, त्यो हाइट यो भयो है। दुवैको लागि डाटम लाइन सेम भयो, त्यसरी हामी निकाल्न सक्छौं। v2 पनि त्यही हो, v2 भनेको दिस इज द पोटेन्शियल एनर्जी एट स्टेट 2 मा है। 2 मा हेर्नुस् त, 2 मा यसको हाइट कति छ 0.1283। यो कसरी निकाल्ने, त्यही अघि गरे जस्तै 0.75 को हाफ गर्नुस्, यो हाइपोटेनस आउँछ। हाइट कसरी निकाल्ने, 20 डिग्री, यसको बीटा एंगल 20 डिग्री हुन्छ। 20 डिग्री एंगल युज गरेर सिम्पली ट्रिगोनोमेट्रिक फर्मुलाबाट तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईको हाइट निकाल्न सक्नुहुन्छ, जसको हाइटको भ्यालु 0.1283 है। यहाँ तपाई के आउँछ भ्यालु भन्दाखेरि 15.10 भ्यालु आइदिन्छ है। यो तपाईको इनर्जी भयो, बुझ्नु भयो नि है। बुझे सर, बुझे। ल अब नेक्स्ट मा जाउँ हामी। अब यहाँ के हुन्छ हेर्नुस् त, यहाँ अब तपाईको हेर्नुस् त, अब तपाईको यो रिलेसनशिप यहाँले चाहिँ कस्तो भन्दाखेरि, यहाँ यो कुरा त वास्तवमा यो भन्दा अगाडिको दुईटा च्याप्टर अगाडि हामी पढ्छौं यो इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन बारेमा है। तर म लास्टबाट पछाडिबाट किन आए भन्दाखेरि यहाँहरुको कुनैको अगाडि छ, कसै पछाडि छ, त्यही भएर चाहिँ मैले पछाडिबाट सुरु गर्न आए। यहाँले चाहिँ यो लास्ट च्याप्टरबाट सुरु गरेको छु मैले अहिले। तर एउटा कुरा के बुझ्दिनु भने अहिलेको लागि चाहिँ यहाँले चाहिँ धेरै गाह्रो छैन है, यो मैले भनेको कुरा मात्रै बुझ्दिनु होला। के भनिरहेछ यहाँ भन्दाखेरि एक्सप्रेस द फाइनल काइनेटिक एनर्जी अफ द सिस्टम इन टर्म्स अफ द एंगुलर भेलोसिटी है। अब रड अब एंगुलर भेलोसिटी कति हुन्छ भन्ने कुराहरु सबभन्दा पहिला एंगुलर भेलोसिटीको रिलेसनशिप हेर्न खोजिरहेको हेर्नुस् है। जस्तै हेर्नुस् त, जस्तै यहाँ तपाई के हुन्छ भन्दाखेरि यो रड हेर्नुस् त, अहिले बीटा एंगल छ यहाँ है, यसमा केही पनि प्रब्लम छैन। बीटा एंगल छ, कति डिग्री छ एंगल छ, यसको एंगल 20 डिग्री छ हेर्नुस् त, 20 डिग्री एंगल छ। यो सी भने कस्तो भन्दाखेरि हेर्नुस् है, सामान्य कुरा बुझौं, अहिले धेरै गाह्रो छैन, यसमा अहिले गाह्रो नलिकन बुझौं। सी भने कस्तो भन्दाखेरि यो एबी ए बाट चाहिँ मैले बी सँग मैले सिधा लाइन ताने भन्दाखेरि एउटा यस्तो लाइन बन्छ, यसलाई भन्छ एक्सिस भन्छ। जुन एक्सिसले के दिन्छ भन्दाखेरि तपाईको चाहिँ यो बी पोइन्टमा आएको चाहिँ भेलोसिटीको चाहिँ भेलोसिटी चाहिँ के हुन्छ भन्दाखेरि त्यो सेन्टर लाइनसँग के हुन्छ, ट्यान्जेन्ट हुन्छ, अनि नर्मल लाइन के हुन्छ, ट्यान्जेन्ट लाइनसँग परपेन्डिकुलर हुन्छ। यसरी तपाईको यो भीबी भन्ने भेलोसिटी छ नि, जसको एंगल चाहिँ कति छ 90 डिग्री छ नि, यो एंगलबाट यो लाइनबाट सिधै लाइन तान्दिन्छ एउटा। त्यस्तै तपाईको डी भन्ने पोइन्टबाट नि तपाई के छ, एउटा लाइन तान्नुस्, जुन डी भन्ने पोइन्ट त तपाईको भेलोसिटी के छ हेर्नुस् त, सिधा जान्छ नि, किनभने यो ग्राउन्डमा छ, त्यही भएर सिधा लेफ्ट राइट जान्छ हैन। अब यसको 90 डिग्री लाइन तान्दाखेरि के हुन्छ, एक ठाउँमा गएर मिट हुन्छ हेर्नुस् त, यो पोइन्टमा मिट भइरहेछ अहिले। त्यो पोइन्टको नाम सी भनिन्छ, त्यसलाई भन्छ इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन भन्छ के।
इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन यो कुरा हामी अलि पछि पढ्छौँ। अलि अगाडि छ हाम्रो च्याप्टर 4, 5 तिर छ, हामी त्यहाँ गएर हेर्छौँ हामी। र अहिलेलाई यही वर्डहरू बुझौँ, सम्झौँ अहिले है। ल हेर्नुहोस् यहाँ, अब तपाईँले के जान्नु पर्यो भन्दाखेरि, ल हेर्नुहोस् है, अब यहाँ सिम्पली यति कुरा जान्नु, सी कसरी आयो भन्दाखेरि यो एबी लाइनको एक्सिस ड्र गरेँ र यो डी पोइन्टमा भेलोसिटीको 90 लाइन ड्र गर्दाखेरिको एउटा पोइन्ट मिट भइरहेछ, त्यो पोइन्टलाई के भनिन्छ, त्यसलाई चाहिँ इन्स्टान्टेनियस सेन्टर अफ रोटेसन भनिन्छ, त्यो हो यहाँ है। ओके, अब यहाँले जानु है, अब सबभन्दा पहिला हेर्नुहोस् त, अब यहाँ अर्को मैले एङ्गलहरू सामान्य एङ्गलहरू ताल्छु मैले, हेर्नुहोस् है, यहाँले बुझ्नुहोस् है, म अरू कलरमा गर्छु हेर्नुहोस् है। यो होरिजन्टल लाइन यहाँ तान्यो भने हेर्नुहोस् त, यो एङ्गल बिटा अनि यो एङ्गल कति हुन्छ, यो पनि एङ्गल, यो एङ्गल पनि बिटा भइदिन्छ हैन, बुझ्नुहुन्छ है, यो एङ्गल पनि बिटा हो। अब हेर्नुहोस् त है, यो एङ्गल पनि तपाईँको बिटा छ हैन, यो एङ्गल बिटा अनि यो बिचको एङ्गल, यो एङ्गल कति हुन्छ, एङ्गल अफ द बीडीसी कति हुन्छ, एङ्गल 90 माइनस बिटा हुन्छ हैन, एङ्गल बीडीसी कति हुन्छ, 90 माइनस बिटा हुन्छ। त यदि मैले 20 राखेँ भन्दाखेरि कति हुन्छ, 70 भइरहेछ, हेर्नुहोस् त यहाँ 70 भइरहेछ, हेर्नुहोस् है 70 भइरहेछ, बुझ्नु भएको नि, यो एङ्गल 70 आएको बुझ्नु भएको यहाँले। यदि बिटा ठाउँमा मैले 20 राख्यो भने कति हुन्छ, यो उसको एङ्गल के भन्छ, एङ्गल बीडीसी को एङ्गल कति हुन्छ, 70 डिग्री भइरहेछ, हेर्नुहोस् है, गाह्रो छैन यहाँलाई, मलाई लाग्छ त्यति गाह्रो छैन। ओके, अब तपाईँको माथिको एङ्गल यो कति हुन्छ, बिटा एङ्गल भनेपछि यहाँ कति हुन्छ, 20 डिग्री हुन्छ होला हैन, 20 डिग्री हुन्छ, यो 20 आयो, अनि तपाईँको चाहिँ यो एङ्गल कति हुन्छ होला भन्नुहोस् त मलाई, यो एङ्गल अफ बीसीडी कति हुन्छ, एङ्गल कसैले भन्न सक्नुहुन्छ, एङ्गल बीसीडी, ल भन्नुहोस् त मलाई एकजनाले, 70 भयो सर, 70 भयो, किनभने 90 माइनस बिटा गरेर 70 यस 70 भयो। यो एङ्गल पनि 70, एङ्गल बीडीसी पनि 70, एङ्गल सीडी के अरे बीसीडी पनि 70 भयो है। भनेपछि यो एङ्गल कति बाँकी रहन्छ, एङ्गल सीबीडी कति हुन्छ, एङ्गल बाँकी रहन्छ भन्नु, कसैले भन्नुहोस् त मलाई, 40 डिग्री भयो, 40 डिग्री बाँकी छ है, यस यो एङ्गल कति बाँकी रहन्छ, 40 डिग्री बाँकी रहन्छ, ल 40 डिग्री बाँकी छ, ओके गुड, यहाँसम्म क्लियर छ है, यहाँहरु बुझ्नु भएको छ है, यहाँले कापीमा नि यसो केर्दै गर्नु होला है, केही गर्नु होला। यो ई भन्ने पोइन्ट के होला, हेर्नुहोस् त यहाँ ई भन्ने पोइन्ट ड्र छ, ई भन्ने पोइन्ट के होला भन्दाखेरि के हुन्छ होला, ई भन्ने पोइन्ट कसैले भन्न सक्नुहुन्छ, ई भन्ने पोइन्ट सीजी अफ दी बीडी रड हो नि, बीडी सिलिन्डर बडीको रडको चाहिँ तपाईको ई भन्ने पोइन्ट के हुन्छ, सीजी हो नि हैन, सीजी हो नि। तपाईहरुलाई मैले अस्ति भनिरहेको थिएँ, लिनियर भेलोसिटी र एंगुलर भेलोसिटी रिलेसन के हुन्छ, आर ओमेगा हैन, यो त यहाँलाई थाहा छ, यहाँले पहिले पनि फिजिक्समा पढिरहेको कुरा हो। लिनियर भेलोसिटी र एंगुलर भेलोसिटी रिलेसन के हुन्छ, v इक्वल टु आर ओमेगा। अब हामीले युज गर्ने त्यही नै हो, त्यही नै हामी युज गर्न खोजिरहेछौँ, हेर्नुस् है, हामी युज गर्न त्यही नै गरिरहेछौँ। अब ल कसरी गर्ने होला, ल हेर्नुस् त कसरी गर्ने होला, कसरी गर्ने होला, यसलाई कसरी निकाल्ने होला, हेर्नुस् अब v को यसको भ्यालु, यो e को भन्ने पोइन्टको भ्यालु कसरी निकाल्ने होला, किन यो चाहिन्छ भन्दाखेरि मलाई चाहिँ मैले हिजो पनि भने, मतलब यो भन्दा अगाडि क्लासमा भनिरहेको थिएँ, तपाईको काइनेटिक इनर्जी निकाल्दाखेरि दुईटा इनर्जी हुन्छन्, एउटा चाहिँ अब सेन्टरसँग त्यसको चाहिँ घुमिरहेछ भन्दाखेरि त्यसको सेन्टरसँगको इनर्सिया हेर्नुपर्ने हुन्छ। अब त्यसको इनर्सिया हामीलाई थाहा हुँदैन, त्यही भएर हामीले चाहिँ ट्रान्सफर गर्छौँ, त्यही भएर चाहिँ तपाईहरुलाई चाहिँ प्यारालाइसिस थ्योरमबाट चाहिँ मैले यो कुराहरु भनेको थिएँ, त्यो कुरा थोरै अलि फेरि रिभ्यू हुन्छ, यहाँले हेर्नु होला, हेर्नुस् है। ल अब यहाँ के गर्नु पर्यो भन्दाखेरि बुझ्नुस् है, यहाँले कापीमा लेख्दै गर्नु होला यहाँले। अब हेर्नुस् त यहाँ भेलोसिटी अफ द भीभी, हेर्नुस् है, भीभी को भेलोसिटी कसरी निकाल्नुहुन्छ होला, भीभी ए भीभी को यो के छ, यो प्राइम छ माथिबाट ड्यास छ है, ड्यास किन भयो भन्दाखेरि यहाँले चाहिँ ड्यास किन भयो होला भन्दाखेरि तपाईको सेन्टर चाहियो मलाई सीजी मा, यसको सीजी एबी को सीजी यहाँ पनि हुन्छ है, एबी को सीजी मा है, यो पोइन्टको सीजी मा निकाल्नु पर्ने हुन्छ तपाईले।
यो भने कति भेलोसिटी हुन्छ ल भन्ने कुराहरु हुन्छ अनि तपाईको ई भन्ने पोइन्टको भेलोसिटी पनि मलाई चाहिन्छ तर मलाई ई भन्ने पोइन्टको भेलोसिटी निकाल्ने अलिकति च्यालेन्जिङ छ कसरी च्यालेन्जिङ छ भन्दाखेरि ल हेर्नुस् है यो कसरी निकाल्ने होला ल हेर्नुस् त्यो भन्दा पहिला चाहिँ लेन्थ मलाई इसी निकाल्नु पर्ने हुन्छ ल इसी लेन्थ हामी निकाल्न सक्छौं यहाँ डाइरेक्ट लेखेर छ हेर्नुस् त के भन्छ एप्लाई द ल अफ द कोसाइन टु द हेर्नु त CDE यो ट्रायंगल युज गर्ने हैन अनि इसी को भ्यालु लेन्थ निकाल्छ हेर्नुस् त यहाँ इसी को लेन्थ यो बुझ्नु भयो यो वर्ड हेर्नुस् त यो वर्ड बुझ्नु भन्छ बुझ्या छ सर यो निकालेको भ्यालु बुझ्नु भयो अँ सर बुझिएन बुझ्नु भएको हैन ठीक छ एकदम राम्रो किन यहाँ कोसाइन ल लगाउनु पर्यो कोसाइन ल चाहिँ तपाईको कुन एंगल कुन ट्रायंगलमा पर्यो CDE मा हेर्नुस् त CDE यो ट्रायंगलमा लगाउनु पर्यो कोसाइन ल किन भन्दाखेरि कोसाइन लले के भन्छ भन्नुस् त मलाई cos A = के हुन्छ फर्मुला मलाई भन्नुस् त cos A = यहाँले सम्झिनुस् है ल भन्नुस् त मलाई कसैले cos A = कति हुन्छ फर्मुला b² + c² माइनस के b² प्लस c² माइनस a² अपन गुड माइनस a² डिवाइड बाइ 2bc गुड ल अब त्यही युज गर्ने होला हेर्नुस् त यहाँ तपाईलाई अननोन के हो तपाईको भनेको a अननोन a भनेको इसी हो इसी को भ्यालु तपाईलाई अननोन छ तर इसी को एंगल नोन छ नि 70 हो नि त्यही भएर यहाँ के हुन्छ हेर्नुस् त कसरी आउँछ यहाँ हेर्नुस् है म यहाँ भ्यालु राख्छु है cos कति हुन्छ cos 70 डिग्री इक्वल टु कति हुन्छ b भने कति हुन्छ बाबु b भनेको तपाईको यो यसको हाफ हो नि कति हो यसको हाफ ed है d को स्क्वायर प्लस c भने कति हुन्छ c कसरी निकाल्ने त मैले c को भ्यालु कति हुन्छ c भनेको cd के रे cd यहाँ यस cd को स्क्वायर माइनस कति हुन्छ माइनस a भने कति हो a भनेको ec को स्क्वायर हैन ec को अथवा ce को स्क्वायर डिवाइड बाइ ट्वाइस अफ ed एन्ड cd त्यो राख्नुहोस् यहाँले है राखेर सबै नोन छन् अननोन भने के हो इसी स्क्वायर हो इसी हो अनि यसलाई क्याल्कुलेटर अनसल्भिङ भन्नु क्याल्कुलेटर सल्भ गर्नुस् है cos थीटा cos 70 इक्वल टु गर्नुस् अनि तपाईको फर्मुला लगाउनुस् त्यही तपाईको क्याल्कुलेटरमा फर्मुला हुन्छ फंक्सन वाला फर्मुला लगाउनुस् अनि सल्भ गर्नुस् है यसलाई त्यो यो लाइन सल्भ गरेर बस्ने हैन डाइरेक्ट क्याल्कुलेटर सल्भ गर्ने है त्यही भएर अहिले यहाँ तर यो प्लाइङ भनेर यो लेखेको छ यसरी फेरि यसरी चाहिँ नम्बर नआउला फेरि यहाँलाई तपाईले चाहिँ फर्मुला लगाएर यो एउटा एक लाइन फर्मुला देखाउने यो मैले बनाएको जस्तो एक लाइन फर्मुला देखाउने यसरी डाइरेक्ट लेख्न पाइन्न है अनि तपाईले यहाँ अनसल्भिङ एबभ इक्वेसन देन इसी इक्वल टु 0.522 भनेर निकाल्न सक्नुहुन्छ है सर हजुर यो के यो 0.75 निकाले हैन यो c सम्म के b बाट c सम्मको लेन्थ 0. के रे 75 निकाले हैन त कसरी आको 0.75 हजुर b बाट c सम्मको लेन्थ हजुर bc को लेन्थ हजुर यो bc को लेन्थ है यो एंगल कति छ हेर्नुस् त यो एंगल 20 डिग्री हो 20 डिग्री हो 20 डिग्री हो अनि तपाईको यो एंगल कति छ 9 डिग्री हो न एंगल अफ द ADC कति हुन्छ 90 हुन्छ 90 हुन्छ 90 हुन्छ है ओके तपाईले अरु कुरा नि भनिदिन्छु मैले ल हेर्नुस् है तपाई हेर्नुस् है यसको यो ट्रायंगल र यो ट्रायंगल हेर्नुस् त तपाईले यो ट्रायंगलको एंगल पनि तपाईको 90 डिग्री 20 डिग्री छ हैन 20 डिग्री छ अनि 20 डिग्री भनेको चाहिँ यो यस्तो भयो यसरी बुझाउनु न है कसरी बुझाउँदाखेरि एंगल BDC को एंगल तपाईको 70 हो अनि एंगल BCD को एंगल पनि 70 हो एंगल BDC को एंगल पनि 70 हो दुईटै के हो भनेपछि यो कस्तो खालको ट्रायंगल हो आइसोसेलेस ट्रायंगल हो नि तपाईको साइड त सेम छ हजुर बुझ्नु भयो मैले भने कुरा सुन्नुभयो एंगल BDC को एंगल पनि 70 हो एंगल
BCD को एंगल 70 हो भनेको दुईटैका साइड के रे एंगल बराबर भएपछि साइड पनि के हो सेम हुन्न त्यही भएर BD बराबर BC हुन्छ के हुन्छ हुन्छ बुझ्नुभयो फेरि हजुर हजुर सर स्लाइड नै ब्लर ब्लर आहा सर एंगल त्यो भ्यालु नोट गर्नु यहाँले यहाँ भ्यालु नोट गर्नु न एंगल BDC को एंगल D मा बनेको एंगल र BCD मा C मा बनेको एंगल 70 हो नि दुईटै एंगल 70 डिग्री भएपछि साइड पनि के हुन्छ अब BD को भ्यालु त साइड को लेन्थ 0.75 हो त्यो दुईटैको 75 भयो के बराबर भयो 75 0.75 0.75 दुवैको साइड है त्यो BC को भ्यालु पनि 75 भयो 7.5 फेरि बुझ्दा हुन्छ है ओके अब तपाईहरुले चाहिँ सिडी को लेन्थ कसरी निकाले होला हेर्नुस् त सिडी इक्वल टु सिडी भनेको यो लेन्थ भर्टिकल लेन्थ कति हुन्छ होला हेर्नुस् त सिम्पल अब तपाईले उ गर्दै नै हुन्छ तपाईले यो के भन्छ ट्रिगोनोमेट्रिक फर्मुला अनि हेर्नुस् त ट्रायंगल कुनमा ACD मा हेर्नुस् यो राइट एंगल ट्रायंगल हो नि भनेपछि तपाईको एंगल एट A मा 20 डिग्री छ अनि तपाईको यो लेन्थ हाइपोटेन्युस कति हुन्छ हेर्नुस् त AB र AC को लेन्थ ट्वाइस अफ 0.75 यहाँ 0.513 आउँछ यो पनि तपाईले निकाल्न सक्नुहुन्छ है त्यो गाह्रो छैन पनि है ल ल हेर्नुस् अब यहाँ एउटा कुरा हेर्नुस् अब तपाईको के छ भन्दाखेरि अब के कुरा एउटा जान्नु पर्यो भने भन्दाखेरि तपाईको भन्दाखेरि यसको हेर्नुस् त 0.522 छ नि जुन यो भ्यालु यो लेन्थ EC को लेन्थ आहा नि अब यो पहिला सुरु तपाईले चाहिँ यसको एंगुलर भेलोसिटी निकाल्नु पर्यो एंगुलर भेलोसिटी अफ ओमेगा BD र ओमेगा AB को यदि तपाईले ओमेगा चुज गर्नु भने ओमेगा मान्नु भने हेर्नुस् है ओमेगा किन ओमेगा भनेर मान्नु भन्दाखेरि तपाईलाई एउटा कुरा भन्छु मैले के कुरा भन्छु भन्दाखेरि यो B भन्ने पोइन्ट चाहिँ रड AB र रड BD को चाहिँ कमन पोइन्ट हो है कस्तो हो रड B भन्ने पोइन्ट चाहिँ रड AB र रड BD को कमन पोइन्ट हो त्यो कमन पोइन्ट को भेलोसिटी दुवै मैले हिजो नै एउटा कुरा भनेको थिएँ अस्ति सरी तपाईले कमन पोइन्ट को बारेमा भनेको थिएँ यो अगाडि क्लासमा यो B भन्ने पोइन्टले दुईटै रडलाई रिप्रेजेन्ट गर्छ भनेको यो B भन्ने पोइन्टको भेलोसिटी चाहिँ दुईटै रडबाट निकाल्दिने के हेर्नुस् त रड AB बाट निकाल्दा पनि निकाल्न सकिन्छ हामी अथवा रड BD बाट पनि निकाल्न सकिन्छ तर रड AB को लागि चाहिँ सेन्टर अफ रोटेसन कहाँ भन्दाखेरि A पोइन्ट हो किनभने A पोइन्टमा यो हिन्ज छ भनेपछि यो AB भन्ने रड कस्तो खालको मोसनमा छ प्योर रोटेसन मैले भनेको थिएँ नि प्योर रोटेसन प्योर ट्रान्सलेसन अनि दुईटै भयो भने त्यसलाई के भनिन्छ दुईटै मोसन भयो भने त्यसलाई के भनिन्छ जेनरल अस्ति भनिसकेको छ मैले है प्योर ट्रान्सलेसन एन्ड प्योर रोटेसन एन्ड जेनरल तीन किसिमको मोसन हुन्छ प्लेन मोसनमा हैन तर अहिलेको लागि AB रड चाहिँ मेरो एउटा पोइन्टमा बसेर चाहिँ घुमिरहेछ दैट इज द प्योर रोटेसन भयो तर मेरो BD भन्ने रड चाहिँ फेरि एउटा पोइन्टमा बसेर घुम्दैन त्यही भएर यसको यो टाइमको लागि एउटा सेन्टर आएको कारण त्यो हो त्यही भएर यो इन्स्ट्यान्टेनियस सेन्टर भनेको यो इन्स्ट्यान्टको लागि आएको सेन्टर भनेको C हो कसको लागि रड BD को लागि बुझ्ने कोसिस गर्नुस् है यहाँले त्यही भएर चाहिँ अब यो रड AB को लागि AB रड को चाहिँ सेन्टर को भनेको यसको CG को AB को सेन्टर को भेलोसिटी कति हुन्छ भन्दाखेरि यसलाई मैले ओमेगा भनेर माने भने हेर्नुस् है यसलाई मैले ओमेगा भनेर माने भने मैले भेलोसिटी अफ B निकाल्दा कसरी निकाल्न सक्छु मैले भन्दाखेरि 0.75 भनेको लेन्थ अफ AB R ओमेगा हो नि फर्मुला त्यसको भेलोसिटी अफ B भने हेर्नुस् त ओमेगा यदि मैले ओमेगा तपाईको चाहिँ मैले AB माने भनेदेखि ओमेगा AB भनेको चाहिँ AB को लागि चाहिँ एंगुलर भेलोसिटी अफ ओमेगा AB सिम्पली ओमेगा AB मान्न सक्छु मैले है त्यही भएर कति हुन्छ यसको भ्यालु भेलोसिटी अफ पोइन्ट B को लागि ओमेगा AB इन्टु AB हैन ओमेगा AB इन्टु AB कुरा बुझ्नुभयो है अब त्यस्तै यो B भन्ने पोइन्टको भेलोसिटी म कुन रडबाट निकाल्छु भन्दाखेरि रड BD बाट निकाल्छु तर रड BD केमा छ भन्दाखेरि प्योर रोटेसन पनि हैन प्योर ट्रान्सलेसन पनि हैन केमा छ यो दुईटै खालको मोसन छ दुईटै खालको मोसनको लागि एउटा कुनै यो इन्स्ट्यान्टको लागि एउटा सेन्टर निकालिरहेको छ जुन भनेको C हो अब C बाट यसको चाहिँ भेलोसिटी B निकाल्ने भेलोसिटी अफ B भने कसरी निकाल्ने अब भेलोसिटी अफ B इक्वल टु ओमेगा BD इन्टु BC भनेको RBC है तर यहाँ हेर्नुस् त
BC र AB को लेन्थ त सेम छ नि, त्यसकारण चाहिँ दुईटैको ओमेगा के हुन्छ, अब ओमेगा अफ AB र ओमेगा अफ BD सेम हुन्छ, त्यही भएर दुईटैको लागि ओमेगा हामी चुज गर्न सक्छौँ। त्यही भएर हेर्नुहोस् त यहाँ ओमेगा इक्वल टु ओमेगा BD भनेर लेखेको छ हेर्नुहोस् है यहाँ। त्यही भएर यो वर्ड बुझ्नुभयो यहाँहरूले? मैले भन्न खोजेको कुरा बुझ्नुभयो यहाँले? मैले के भन्न खोजेँ भन्दाखेरि ओमेगा AB र ओमेगा BD को रिलेसनसिप हेर्न खोजिरहेको हेर्नुहोस् है। ओमेगा AB र ओमेगा BD को रिलेसनसिप हेर्न खोजिरहेको हो। अब के हुन्छ भन्दाखेरि मैले भेलोसिटी अफ B निकाल्दा हेर्नुहोस् है यहाँहरूले, मैले यदि भेलोसिटी अफ B निकालेँ भने भेलोसिटी अफ B इक्वल टु के हुन्छ भन्दाखेरि यदि AB को एङ्गुलर भेलोसिटी ओमेगा AB भन्दाखेरि के हुन्छ RAB यहाँ हेर्नुहोस् है, RAB इन्टु ओमेगा AB यस्तो हुन्छ नि है, किनभने यो प्योर रोटेसन हो त्यही भयो। अब मैले यदि BD रडबाट निकालेँ भने भेलोसिटी अफ B के हुन्छ ल, भेलोसिटी अफ B इक्वल टु R कुन R कहाँबाट निकाल्यो, सेन्टर कहाँ छ मेरो, C मा छ नि, सो RCB हेर्नुहोस् है, RCB इन्टु ओमेगा के हो, इन्टु ओमेगा कसको ओमेगा, BD रडको हो नि, ओमेगा BD। त दुईटै भेलोसिटी सेम हो नि, VB छ भनेपछि यसलाई इक्वल गर्न सक्छौँ, दिस इज इक्वल टु दिस हुन्छ नि, हेर्नुहोस् त दिस इक्वल टु दिस हुन्छ। तर तपाईँ हेर्नुहोस् त AB को भ्यालु र BC को भ्यालु त सेम छ फेरि, त्यसकारण के हुन्छ एक्चुअली दुईटाको सेम भएपछि यो पनि दुईटा के हुनु पर्यो, सेम हुनु पर्यो नि। त्यही भएर ओमेगा AB इक्वल टु ओमेगा BD इक्वल टु ओमेगा चुज गरे हो के। कुरा बुझ्नुभयो मैले भनेको कुरा, बुझ्नुभयो? यो ओमेगा दुईटैको लागि ओमेगा सेम भएको कुरा यहाँले बुझ्नुभयो? बुझ्यो सर। यदि लेन्थ कहिलेकाहीँ जाँचमा अब फर इक्जाम्पल ल्याउँ, यो जाँच इक्जाममा यहाँहरूलाई चाहिँ AB र BC को BD को लेन्थ फरक भयो भने यहाँको ओमेगा रिलेसन आइदिन्छ के। अहिले जस्तो ओमेगा AB इक्वल टु ओमेगा BD छ नि, त्यहाँ एउटा रिलेसन आउँछ। तर अहिलेको लागि लेन्थ दुवैको लेन्थ सेम भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको भ्यालु रिलेसनसिप एउटै आयो, इक्वल टु आयो। त्यही भएर ओमेगा AB इक्वल टु ओमेगा BD इक्वल टु लेट एम ओमेगा भनेर चुज गरेँ, त्यो जो ओमेगा निकाल्ने हो हामीले है। कुरा बुझ्नुभयो नि है ओमेगा। अब त्यसो भएपछि त्यति भइसकेपछि अब हेर्नुहोस् त अब के छ भन्दाखेरि मलाई चाहिएको भेलोसिटी मलाई हेर्नुहोस् त यो ओमेगा यो हेरि यो E भन्ने पोइन्ट भेलोसिटी चाहिन्छ मलाई, E भन्ने पोइन्ट भेलोसिटी चाहिन्छ मलाई। E भनेको यो BD रडको सेन्टर हो, अथवा मलाई अर्को के चाहिन्छ मलाई यो उसको AB भन्ने पोइन्टको सेन्टर पोइन्ट भनेको अहिले यसको नाम F भनेर यसलाई जनाएँ मैले यसलाई है, F भन्ने पोइन्टको पनि मलाई भेलोसिटी चाहिन सक्छ। त कसरी निकाल्ने भन्ने कुराहरू अहिले हेरौँ है। ल हेर्नुहोस् पहिला ओमेगा दुईटैको लागि ओमेगा हुन्छ, यहाँहरूले यसमा कन्फ्युजन गर्नु होला। ओमेगा AB इक्वल टु ओमेगा BD इक्वल टु ओमेगा चुज गरेर, त्यही भएर यसलाई ओमेगा भयो। अब हेर्नुहोस् यहाँ भेलोसिटी अफ सेन्टर अफ द रड BD को हेर्नुहोस् त यही कुरा हो नि, यो CG को लागि है। यो यहाँ माथि ड्यास राखे नि, कसैले ड्यास दिन्छन् कसैले तल G लेख्छन्, एउटै कुरा हो। यो भनेको सेन्टरको हो, सेन्टर अफ द रड BD। कति आयो भेलोसिटी हेर्नुहोस् त, R ओमेगा, फर्मुला त्यही नै हो नि, R भनेको थियो RCE को भ्यालु कति छ हेर्नुहोस् त, C को भ्यालु यहाँ माथि निकालेको कारण त्यो हो, RC को भ्यालु कति छ 0.522 0.522 है। यो कुरा बुझ्नुभयो, इन्टु ओमेगा सिम्पली ओमेगा अफ द BD, जसको ओमेगाको भ्यालु कति छ, ओमेगा BD को भ्यालु कति छ ओमेगा। त्यही भएर चाहिँ मैले हेर्नुहोस् त कति भ्यालु आयो 0.522 ओमेगा भन्ने आयो। त बुझ्नुभयो होला यहाँले है, यो वर्ड बुझ्नुभयो यहाँले सबैले? नबुझ्नुभएको साथीले मलाई भन्नु होला है प्लिज है, जसले बुझ्नु भएको छैन नबुझ्नुभएको साथीले मलाई प्लिज भन्नुहोस् है। ल त्यसो भए यति भ्यालु यति आइसकेपछि अब हेर्नुहोस् अब यहाँ अब काइनेटिक इनर्जी हेर्नुहोस् त। अब पोटेन्सियल एनर्जी त अघि हामीले सुरुमा निकालिसकेका छौँ होइन, तपाईले निकालिसकेको छ पोटेन्सियल एनर्जी। अब सुरुको काइनेटिक एनर्जी 0 भयो, त्यो निकाल्नु पर्ने। सेकेन्डको काइनेटिक एनर्जी कति हुन्छ होला हेर्नुहोस् त, फर द फाइनल काइनेटिक एनर्जी हेर्नुहोस् है। मैले फर्मुला अस्ति भनेको थिएँ, काइनेटिक एनर्जी निकाल्ने फर्मुला के हो, पहिला मोमेन्टम इनर्सी चाहिन्छ नि अबाउट द सेन्टरमा, सेन्टर अफ द AB र BD को लागि फर्मुला छ नि हामीले। सिलिन्डर बडीको लागि के हुन्छ 1/12 ml²। यहाँलाई फर्मुला मैले हिजो पनि अस्ति पनि भनेको थिएँ, हेर्नु होला किताबमा।
सिलिन्डर बडीको लागि चाहिँ मोमेन्ट अफ इनर्सिया भनेको 1/12 ml² हुन्छ, जुन भ्यालु चाहिँ यहाँ नोट गरिरहेको छ। त्यसको भ्यालु कति आछ हेर्नुहोस् त, या 1/12 फर्मुला हो। m भनेको मास अफ द रड, सिलिन्डर रड कति छ यसको भ्यालु 6 kg छ, इन्टु यसको लेन्थ कति छ 0.75 हो, योबाट तपाईको कति आयो 0.281 आयो। हेर्नुहोस् है 0.281 आइरहेछ है। मलाई यहाँसम्म प्रब्लम छैन होला यहाँलाई है। यो चाहिँ इनर्सिया निकाल्यो। अब हेर्नुहोस् है यो काइन्ड इनर्जी निकालेको फर्मुला हेर्नुहोस् है। अब काइन्ड इनर्जी हेर्नुहोस् है, यो बायोमिटर यो भनेको एबी को लागि भयो, एबी रडको लागि यो मैले एउटा बनाएको सरल भयो कलरको हैन। अब अर्को रेड कलरमा बनाउँछु मैले, यो भनेको रेड कलरको चाहिँ यो तपाईको चाहिँ फर्मुला भयो के को लागि भन्दाखेरि रड बीडी को लागि भयो। हेर्नुहोस् त सिम्पली फर्मुला हेर्नुहोस् है। तपाईले काइन्ड इनर्जी भनेको फर्मुला जहिले पनि रोटेसन बडीको लागि के हुन्छ 1/2 के हुन्छ र फर्मुला I ओमेगा स्क्वायर। मैले अस्ति भनिसकेको छु I ओमेगा स्क्वायर है काइन्ड इनर्जी फर्मुला। तर I कहाँको चाहियो मलाई? अब यो भनेको चाहिँ अब कुन पोइन्ट भएर रोटेसन भइरहेछ, प्योर रोटेसन हेर्नु पर्यो नि। जस्तो तपाईको लागि चाहिँ प्योर रोटेसन कहाँ छ भन्दाखेरि तपाईको चाहिँ जस्तो अहिलेको लागि चाहिँ तपाईको चाहिँ एबी रड चाहिँ मेरो ए मा बसेर रोटेसन भइरहेछ। त्यही भएर मैले यदि मैले एबी को लागि हेर्यो भन्दाखेरि 1/2 मैले I कहाँको लिनु पर्यो I ए लिनु पर्यो। I ए ओमेगा स्क्वायर हो नि, बुझ्नुस् है यहाँले ओमेगा स्क्वायर हो। तर मलाई मोमेन्ट अफ इनर्सिया अब ए थाहा छैन, मलाई कहाँको थाहा छ भन्दाखेरि सीजी को थाहा छ। भनेपछि सीजी सँग रिलेसन हेर्नु पर्यो। अब त्यो भनेको प्यारालेक्सिक थ्योरम हो नि, मैले अस्ति पनि भनेको छु। त्यही भएर प्यारालेक्सिक थ्योरम युज गरेर हामीले पोलको लागि, त्यही भएर मैले चाहिँ सबभन्दा पहिला यसको सीजी मा अनि यसको चाहिँ काइन्ड इनर्जी उसको हाफ एम भी स्क्वायर फर्मुला के हुन्छ काइन्ड इनर्जी लागि लिनियरको लागि 1/2 हाफ एम भी स्क्वायर। यो फर्मुला छ नि, यो फर्मुला हामी युज गर्ने। अब हेर्नुहोस् है यहाँ पहिला सेन्ट्रोइडमा कति छ हेर्नुहोस् त। यसको सेन्ट्रोइड 1/2 एम मास अफ द रड एबी। यो 2 है, यो 12 होइन, यो मिस्टेक छ। यो किताबमा मिस्टेक गरेर छ, यो 2 हो, 12 हुँदा है 1/2 इन्टु मास अनि भी ड्यास भनेको भी ड्यास एबी भनेको के हो एबी बडीको चाहिँ सीजी को भेलोसिटी हो, सेन्टर पोइन्टको भेलोसिटी हो एबी स्क्वायर ड्यास है, प्लस 1/2 आई ड्यास भनेको सीजी हो एबी। हेर्नुहोस् त हामीले एकैचोटि तपाईको ए को थाहा हो मोमेन्ट इनर्सिया अबाउट ए थाहा भए प्रब्लम हुन्थ्यो। हामीले सुरुमा लागेको फर्मुला लगाइन्थ्यो। तर हामीलाई फर्मुलाले के दिन्छ भन्दाखेरि सेन्ट्रोइडको फर्मुला यो नोन हो 1/12 भन्ने सेन्ट्रोइड फर्मुला हो। तर सेन्ट्रोइड फर्मुला मैले युज गरे हो एबी। यो बुझ्नुभयो यहाँ सबैले 1/2 एम भी स्क्वायर भन्ने फर्मुला छ। अनि एम भनेको मास भइहाल्यो, भी ड्यास भनेको सेन्ट्रोइड, यो सेन्टर अफ द यो रड एबी को लागि है एरियसको। यो भनेको भेलोसिटी के हुन्छ, यो भनेको अहिले मैले रेड लाइन तानेको भी ड्यास एबी है, भी ड्यास एबी है, यसको भेलोसिटी त कति हुन्छ हेर्नुहोस् त। यसको रडको लेन्थ यहाँदेखि यहाँसम्मको सीजी को लेन्थ कति हुन्छ, यो लेन्थ एबी को सीजी को लेन्थ भनेको 0.75 को हाफ हो। 0.75 को हाफ हुन्छ ल, भेरी सिम्पल है ल। यति हाफ हुन्छ, त्यसको हाफ कति हुन्छ, यसको 0.75 हाफ कति हुन्छ 0.375। अनि यस फर्मुला त्यही नै हो नि। यो भेलोसिटी अफ एबी भनेको तपाईको के रे एबी ड्यास भनेको तपाईको आर ओमेगा हो। आर भनेको 0.75 को हाफ इन्टु ओमेगा, ओमेगा भनेको ओमेगा एबी। त यहाँलाई थाहा छ ओमेगा एबी को भ्यालु र ओमेगा बीडी को भ्यालु ओमेगा हो। त्यो ओमेगा राखेको हो के स्क्वायर। यो 12 हैन 2 है, यो मिस्टेक हो। यो किताबमा मिस्टेक रहेछ, यो मिस्टेक क्रप गरे अब यो 12 होइन कि 2 हो। यो 1/2 एम भनेको मास अफ द रड एबी 6 kg, भी ड्यास एबी भनेको चाहिँ 0.375 ओमेगा भनेको भी ड्यास एबी को भेलोसिटी हो, यसको स्क्वायर ए भ्यालु है। अनि 1/2 अनि आईएबी को फर्मुला भ्यालु निकाल्दा 0. हेर्नुस् त 281 भ्यालु थाहा छ हामीलाई, त्यो भ्यालु पुट गरे यहाँ हैन। ओमेगा भनेको ओमेगा निकाल्ने हो, ओमेगा एबी भनेको ओमेगा हो, त्यो निकाल्नु छ यसमा राख्यो। सिमिलरली फर बीडी को लागि हेर्नुस् है 1/2 the mass of the BD that is the 6 kg हैन। अनि ओमेगा फर बीडी कति आछ हेर्नुस् त, यहाँ हेर्नुस् 0.522 ओमेगा, त्यही भ्यालु तल राख्नु पर्यो, यहाँ राख्नु पर्यो। अनि प्लस हैन, प्लस ए फर्मुला हो 1/2
ओमेगा आई बीडी को भ्यालु पनि त्यही नै हो, सेम हो 0.281 अनि इन्टु ओमेगा बीडी भनेको ओमेगामा छ स्क्वायर अनि यसको टोटल कति आयो हेर्नुस् त, यो भ्यालु यहाँले निकाल्नुस् त, सायद यही भ्यालु आउँछ होला। लेख्न मात्रै यो प्रिन्टिङमा मात्रै 12 राखे होला तर भ्यालु सेमै होला। निकाल्नुस् त सबले कति आउँछ, 1.520 आउँछ, कति आउँछ निकाल्नुस् त सबले। सबै क्याल्कुलेसन गरौँ त, क्याल्कुलेसन गरौँ अनि मलाई भनौँ त क्याल्कुलेट गरेर। अर्जुन प्रसाद सापकोटा, अर्जुन जी हजुर सर, यो भ्यालु तिमी क्याल्कुलेसन गरिरहेका छौ? हजुर सर गर्दैछु। निकाल्नु त। आयो सर त्यो आयो। भनेपछि यो 12 भन्ने 12 हो हैन कि 2 हो? 2 राख्नु भएको छ नि तपाईले हैन? हजुर सर। हो यो 12 मिस्टेक हो, यो प्रिन्टिङ मिस्टेक हो। यहाँहरुले यस्तै मिस्टेक हुन्छ यहाँहरुको नयाँ किताबमा नि, त्यही भएर पढ्दाखेरि के गरेर पढ्नु होला। 1.520 ओमेगा स्क्वायर आयो है। दिस इज द काइन्ड एनर्जी एट स्टेट 2। अब त्यसपछि अब फाइनलमा यहाँले सिम्पली अब तपाईको इक्विभ्यालेन्ट गर्ने हेर्नुस् त, इक्विभ्यालेन्ट गरेपछि आइहाल्छ हेर्नुस् त। अब हेर्नुस् एनर्जी 1 स्टेट, एनर्जी स्टेट 2 मा अब सिम्पली बडी एनर्जी 38.26 आएको थियो अनि तपाईको काइन्ड एनर्जी हेर्नुस् त यहाँ 1.y भर्खर निकालेको हामीले राख्नुस्। यहाँ तपाईको के आउँछ हेर्नुस् त, सिम्पली 3.90 रेडियन पर सेकेन्ड। सर हजुर ओके, अगाडि आईएबी र आईबीडी यो इक्वल हुन्छ। पोइन्ट अफ रोटेसन आईएबी र आईबीडी हजुर, पोइन्ट अफ रोटेसन त फरक भनेर हैन, त्यसले फरक हैन। सेन्टरमा त एउटै हो नि बाबु, यसको सीजी मा हेर्या हो हैन। दुईटैको मास सेम छ, लेन्थ सेम छ भने चाहिँ फरक परेन नि, फर्मुला हो यो। सर के रे एबी का लागि चाहिँ बी को रेस्पेक्टमा रोटेट गर्छ भने बीडी चाहिँ सी को रेस्पेक्टमा रोटेट गर्ने हैन? हो, तिमीलाई आईसी को फर्मुला थाहा छैन नि। आईसी को फर्मुला तिमीले युज गरेन। तिमीले के गर्यौ, आईबीडी को सेन्टरमा निकाल्यौ अनि त्यसपछि त्यसको सीजी को भेलोसिटी निकाल्यौ के, राख्यौ के। कुरा बुझ्यौ? मैले भन्नु खोजेको कुरा बुझेन? सीजी को रेस्पेक्टमा गरे हो दुईटै। सीजी को रेस्पेक्ट हो नि बाबु, किन फर्मुला तिमीलाई सीजी को फर्मुला थाहा हुन्छ के जहिले पनि। सीजी फर्मुला हो 1/12 ml स्क्वायर भने सीजी मा आउने हो। तर तपाईलाई कहाँ चाहियो भन्दाखेरि तपाईलाई चाहिँ अब तपाईको सी मा थाहा छैन नि। जस्तै एबी तपाईको ए भएर घुमिरहेको, तर बीडी भनेको चाहिँ यो इन्स्ट्यान्टलाई सी मा बसेर घुमिरहेको हो के, प्योर रोटेसन बनाएको सी मा गएर हो। त्यही भएर यो इन्स्ट्यान्टको लागि सेन्टर अफ रोटेसन फर बीडी भनेको सी पोइन्ट हो के। यसको बारेमा हामी पछि पनि पढ्छौं। अगाडि पढ्ने च्याप्टरमा थियो तर म ब्याकबाट सुरु भएको भएर यहाँलाई अलिक कन्फ्युजन भएको हो। र यहाँले यो कुरा सम्झेर यहाँले नोट बनाउनु होला, हेर्नु होला। म पछि पनि यो कुरा क्लियर गर्छु यहाँलाई है। हेलो, बुझ्नुभयो यहाँले? अहिले सुन्नुभयो कुरा बुझ्नुभयो? मैले भनेको कुरा बुझियो? हजुर सर। ल गुड। अब हेर्नु होला यहाँले, त्यति गाह्रो नहोला यहाँलाई। अनि त्यसपछि तपाईँ हेर्नुहोस् है, यहाँ अब यो इनर्जी यो केसरी यो ओमेगा 3.90 निकाले बुझ्नु होला यहाँले है। अब तपाईको क्वेशनले सुरुमा हेर्नुहोस् त, सुरुमा के मागिरहेको छ नि क्वेशनले, बीमा द भेलोसिटी अफ द पोइन्ट डी एट द सेम इन्स्ट्यान्ट भनेर मागिरहेको थियो है। कसरी निकाल्ने होला?
मलाई डी भन्ने पोइन्टको भेलोसिटी चाहियो कसरी निकाले होला हेर्नुस् त कसले भन्न सक्छ यो कुरा हो साइन ल लाएर मिल्दैन साइन ल लाएर साइन ल किन लाउनु पर्यो ल मलाई भन त कसले भन्छ भन्दाखेरि अनमोल सिंह यादव भन्नुहोस् त ल अनमोल सिंह यादव ल अर्जुनले भन मलाई अर्जुन सापकोटा भन्नुहोस् त ल कसरी यो यो भी के रे भेलोसिटी अफ डी भनेको सिडी इन्टु ओमेगा भयो सर साइन ल लाएर गर्न मिल्दैन साइन ल कसरी लाउने हो यहाँ साइन ल लाछ हेर त्यहाँ तिमी साइडमा नोट पनि पढिरहेछौ हो सल्युसन नै हेरिरहेछौ हो अरु किताबको हेर्दै थिएँ कि सर त्यही भएर नि अरु नहेर न मैले भनेको कुरा ध्यान दिएर हेर न मैले बुझिसकेँ तिमीले किन साइन ल भनेको कुरा मैले थाहा पाइसकेँ ल आकृति भट्टराईलाई थाहा छ कि यसको बारेमा ल आकृतिजी भन्नुहोस् त ल आकृति भट्टराई थाहा छैन भास्करजी सर v = r ओमेगा गरेको होला गुड v = r ओमेगा गुड तर यो सिडी भन्ने कुरा किन राख्यो होला perpendicular distance from the point of oscillation perpendicular distance from the point of oscillation perpendicular distance from the point of rotation किन यो यसको रोटेसन यसको सेन्टर अफ रोटेसन कहाँ हो c पोइन्ट डी को c कि कसरी डी हो सी हो के रे बीडी त एउटै रड हो नि त बीडी हजुर अनि त्यसको ओके बीडी एउटै रड हो तर सी कसरी सेन्टर अफ रोटेसन भयो त्यो त अघि नैबाट त्यही एज्युम गर्दै यत्रो सल्भ गरेको हामीले एजम्पसन हैन मैले भनेको थिएँ तिमीलाई हेर त यो डी भन्ने पोइन्टको भेलोसिटी तपाईको चाहिँ होरिजेन्टल हुन्छ यसमा रोटेसन एक्सिस ड्रा गरे मैले भर्टिकल लाइन हुन्छ यो एक्सिस भयो अनि बी भन्ने पोइन्टको भेलोसिटी मलाई नोन भइसकेको छ जसबाट मैले लाइन अफ एक्सिस ड्रा गरे दुईटा पोइन्ट जहाँ मिट हुन्छ त्यसलाई भन्छ इन्स्ट्यान्टेनियस यो इन्स्ट्यान्टलाइज सेन्टर अफ रोटेसन हो किनभने रड बीडी भने कस्तो खालको मोसन हो प्रकाशजी रड बीडी भने कस्तो खालको मोसन हो कसले भन्न सक्छ मलाई भन्नुहोस् त ल भोजराज विष्टजी भोजराज रड बीडी कस्तो कुन टाइपको मोसन हो कस्तो खालको मोसनमा हुन्छ विपिन भण्डारी विकास श्रेष्ठ जोइन मात्रै भएर बस्ने हैन है यहाँले केही पढिदिनु पर्यो यहाँले विकास श्रेष्ठ लक्ष्मण भट्ट कस्तो टाइपको मोसन हो यो जनरल मोसन हो कुन मोसन हो रे जनरल मोसन किन दुई टाइपको मोसन छ नि यसमा यो तिम्रो न प्योर रोटेसन हो न चाहिँ प्योर ट्रान्सलेसन हो तर दुईटै खालको मोसन भयो भएर यसलाई जनरल मोसनमा जहिले पनि हरेक टाइममा यसको सेन्टर फरक फरक भइदिन्छ त्यही भएर यो स्ट्यान्डको लागि यो सेन्टर भएर यसको नाम के भनिन्छ इन्स्ट्यान्टेनियस सेन्टर अफ रोटेसन भन्ने चलन छ है ओके गुड राम्रो देन अब यसको सल्युसनलाई कम्प्लिट जाउँ हामी अब यसलाई कम्प्लिट गर्दैछौँ हामी
त्यही भएर भेलोसिटी अफ डी भनेको सी त्यसको सेन्टर होला अनि सी बाट आर सिडी भनेको तपाईको सिडी लेन्थ तपाईको थाहा छ 0.51 यो ट्रिगोनोमेट्रिक फर्मुलाबाट निकालिसक्नु भएको छ यहाँले त्यही भएर त्यो लेन्थ भयो अनि ओमेगा भ्यालु माथि निकाल्नु छ 3.90 यो राख्नुस् तपाईले कति आउँछ 2 आउँछ त्यही भएर भेलोसिटी कति हो 2 मिटर पर सेकेन्ड कसैले पनि सोध्नु भने मलाई यो क्लकवाइज किन भयो सर भनेर सोध्नु भने कसैले पनि ओमेगा अफ एबी क्लकवाइज किन भयो होला भनेर कसैले सोध्नु भएन मलाई किन भयो होला यो अफकोर्स क्लकवाइज हेर्नुस् त यहाँ यो बी भन्ने पोइन्ट तल आउनको लागि ए भन्ने पोइन्टमा रोटेसन हुँदाखेरि के हुन्छ क्लकवाइज मोसन नभइकन त ए बी भन्ने तलतिर आउँदै आउँदैन हैन त्यही भएर त क्लकवाइज आएको हो है तर एबी भन्ने क्लकवाइज भयो भने बीडी कस्तो हुन्छ एन्टी क्लकवाइज हुन्छ याद गर्नुस् है यहाँले यो कुरा एबी क्लकवाइज भयो भने बीडी कस्तो हुन्छ एन्टी क्लकवाइज हुन्छ त्यही भएर बीडी को चाहिँ मोसन सेम हो भ्यालु इज एंगुलर भेलोसिटी सेम हो 3.90 तर कस्तो हुन्छ एन्टी क्लकवाइज रोटेशन्स तो यहाँले जान्नु होला है बुझ्नु भयो मैले भनेको कुरा हजुर सर गुड नेक्स्ट क्वेशन है यो पनि जहाजमा धेरैचोटि आएको छ यसलाई हेरौँ अब है हजुर ओके A uniform sphere of the mass m and the radius r is projected along the raw horizontal surface with the linear velocity v1 and no angular velocity. यो स्ट्यान्डमा यसको नो एंगुलर भेलोसिटी कुनै एंगुलर भेलोसिटी छैन दैट इज द v1 एकपल्ट ब्याकमा आछ यो है आउन सक्ला द कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन इज म्यू k है म्यू k भ्यालु दिइराछ कहिलेकाहीँ तपाईहरुलाई झुकाउनलाई म्यू एस दिन्छ तर म्यू एस दियो भने तपाईले चाहिँ म्यू को युज गर्ने हो किन मोसनमा छ यो तर म्यू को युज गर्नुपर्छ है यहाँले याद गर्नु होला त्यो अनि द कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन इज इक्वल टु म्यू के छ डिटरमाइन द टाइम t2 एट व्हिच द स्फियर विल स्टार्ट रोलिङ विदाउट स्लाइडिङ हेर्नुस् है कस्तो क्वेशन छ यहाँ मलाई टाइम t2 टाइम निकाल्नु छ कुन टाइम पछि चाहिँ यो चाहिँ स्लाइडिङ हुन्छ छोडेर रोटेसन मात्रै हुन्छ रे गुड्न थाल्छ रे के है विदाउट स्लाइडिङ त्यो निकाल्नु छ एउटा फर्स्ट टाइम निकाल्नु छ द सेकेन्ड क्वेशन द लिनियर एन्ड एंगुलर भेलोसिटी अफ द स्फियर एट दिस टाइम हैन त्यो टाइममा लिनियर भेलोसिटी र एंगुलर भेलोसिटी कति हो यो स्फियरको भन्ने क्वेशन हो ल बुझ्नु भएको नि है सुरुमा यो कुनै टाइममा t1 टाइममा तपाईको यसलाई चाहिँ यसलाई प्रोजेक्ट गरिरहेछ जसको भेलोसिटी v1 छ हैन कुनै टाइम पछि यो के हुन्छ रोलिङ हुन्छ विदाउट स्लाइडिङ दैट मीन्स प्योर रोटेसनमा हुन्छ हैन गुड्दै गुड्दै अगाडि बढ्छ भनौं न स्लाइडिङ नभइकिन त्यो टाइमको कुन टाइममा हुन्छ भन्ने कुरा एउटा फर्स्ट क्वेशन हो द सेकेन्ड क्वेशन द लिनियर एन्ड एंगुलर भेलोसिटी अफ द स्फियर एट दिस टाइम है कुरा बुझौँ यहाँ ओके देन अब सोलुसन तिर जाउँ हेर्नुस् है यहाँ हेर्नुस् अब सुरुमा के छ हेर्नुस् त अब हजुर क्वेशन फेरि बुझाइदिनु न एकचोटी ओके के छ भन्दाखेरि एउटा जस्तो तपाईले बलिङ भन्ने एउटा खेल हुन्छ नि जस्तो यसो बल हातले लगाएर चाहिँ त्यो मैले खेलेछ नि यहाँले खेल्नु होला यो डेभलप कन्ट्रीतिर खेल्ने कुरा हो त यो उसमा छ गरे भाडुटेन पनि छ यहाँ पोखराको मैले खेले हैन मान्छेले यो एउटा फाल्छ नि हैन सुरुमा प्रोजेक्ट गरेको यो उ हो के भन्छ भेलोसिटी हो जुन भेलोसिटी स्फियर भनेको एउटा बललाई चाहिँ तपाईको चाहिँ v1 भेलोसिटी फालिरहेछ के प्रोजेक्ट गरिरहेछ रफ सर्फेसमा हैन विथ भेलोसिटी कति छ v1 भन्ने भ्यालुले फालिरहेछ तर कसरी एन्ड नो एंगुलर भेलोसिटी गुड्नु भएन अथवा घुम्नु भएन त्यसपछि केही समयपछि के हुन्छ हेर्नुस् त त्यसको फ्रिक्सन कारणले गर्दाखेरि यो स्लाइडिङ हुन छोडेर तपाई के हुन्छ रोलिङ गुड्छ नि पछि त त्यो गुड्ने टाइम गुड्ने मात्रै हुँदाखेरिको टाइम कति टाइम पछि गुड्न थाल्छ भन्ने हो के डिटरमाइन द टाइम t2 एट व्हिच द स्फियर विल स्टार्ट रोलिङ विदाउट भन्ने विदाउट स्लाइडिङ भने नचिप्लिकन गुडेर हिँड्नु पर्यो अगाडि त्यो टाइम निकाल्नु पर्यो अनि त्यो टाइमको चाहिँ लिनियर भेलोसिटी र ओमेगा र v निकाल्नु पर्यो भन्नु माया हो के क्वेशन पहिला स्लाइडिङ गर्छ हैन यस स्लाइडिङ हुन्छ होला अब स्लाइडिङ भएर त अब नो एंगुलर भेलोसिटी स्लाइडिङ हुनु पर्यो नि हैन त यस त्यो स्लाइडिङ टाइमको भेलोसिटी हो v1 यस बुझ्नु भयो है
ओके सोल्युसन हेर्नुस् त हेर्नुस् यहाँ यो भनेको इम्पल्स मोमेन्टम प्रिन्सिपल हेर्नुस् त हामीलाई थाहा छ नि इम्पल्स मोमेन्टम प्रिन्सिपल इनिशियल लिनियर मोमेन्टम इम्पल्सिभ फोर्स फाइनल लिनियर मोमेन्टम हेर्नुस् त अब यहाँ के भयो हेर्नुस् यहाँ सिम्पली फर्मुला युज गरिरहेको छ हेर्नुस् है सुरुमा अब हेर्नुस् त तपाईको चाहिँ के छ भन्दाखेरि यो लिनियर मोमेन्टम इनिशियल त्यसै फाइनल भनेको चाहिँ के भन्छ स्लाइडिङ नभएपछि के भन्छ तपाईको के भन्छ यसलाई विदाउट स्लाइडिङ भयो रोलिङ केसमा भयो के यो कुरा भयो है अब हेर्नुस् यहाँ अब फर्मुला हेर्नुस् यहाँ m L1 भनेको यो L1 यो भनेको इम्पल्सिभ फोर्स अनि तपाईको अर्को भनेको तपाईको के भन्दाखेरि फाइनल भनेको चाहिँ L2 हामीले जुन पहिला पढाएको थियौ नि L1 प्लस इम्पल्सिभ फोर्स बराबर L2 त्यही फर्मुला युज गरे अब हेर्नुस् है यहाँ ल हेर्नुस् अब एक्स लाइन मैले हेरेँ भने हेर्नुस् त एक्स लाइन मैले हेरेँ भन्दाखेरि लेफ्ट राइटलाई पोजिटिभ साइन कन्भेन्सन चुज गर्ने हो भनेदेखि के हुन्छ भन्दाखेरि यहाँ मैले एउटा साइन कन्भेन्सन चुज गरेँ लेफ्ट टु राइट मैले पोजिटिभ माने भनेदेखि के हुन्छ हेर्नुस् त यहाँ सुरुमा के छ भनेको v1 भेलोसिटी मुभ गरेर आउने लेफ्ट र राइटतिर त्यो mv1 भयो अनि फाइनल पछि के भयो हेर्नुस् त फाइनलमा के भयो यो के भयो हेर्नुस् त g को रेस्पेक्टमा गइरहेछ हेर्नुस् है यहाँ g मा यो यसको मास सेन्टरमा g मा के हुन्छ सुरुमा सर g भन्ने यो g भन्ने सेन्टर पोइन्ट त अगाडि बढिरहेछ जसको भेलोसिटी के छ v2 भन्ने छ नि हैन v2 भनेको के हुन्छ हेर्नुस् सिम्पली फर्मुला हेर्नुस् v2 भनेको v2 = ω2r ω2 भनेको तपाईको एंगुलर भेलोसिटी अफ द एट स्ट्यान्ड 2 भन्नु खोजे है सेकेन्ड टाइममा है यो सिम्पली हेर्नु यो c भनेको तपाईको इन्स्ट्यान्टेनियस सेन्टर रोटेसन हुन्छ विदाउट स्लाइडिङमा त्यही भएर c भन्ने पोइन्टमा तपाईको g भन्ने पोइन्टले भेलोसिटी निकाल्दा के हुन्छ फेरि r ओमेगा भन्ने फर्मुला हुन्छ नि त्यही भएर r ओमेगा r भनेको तपाईको यसको रेडियस अनि ओमेगा भनेको तपाईको ω2 सिम्पली त्यसरी तपाईको लाग्यो त्यो त अगाडि बढिरहेछ राइट टु लेफ्ट टु राइट गइरहेछ त्यही भएर पोजिटिभ भयो यसरी आयो तर हेर्नुस् त यहाँ तपाईको फ्रिक्सन फोर्स लागिरहेको हुन्छ फ्रिक्सन फोर्स तपाईको राइटबाट लेफ्टतिर आइरहेको नि त्यो भएर नेगेटिभ भएको कारण त्यो हो के म्यु के भयो m भनेको नर्मल रिएक्सन्स अनि t भनेको तपाईको चाहिँ तपाई के हो f डट डेल t भन्ने t हुन्न त्यो t हो क्या है यसरी चाहिँ तपाईको के छ हेर्नुस् त योबाट तपाईको एउटा तपाईको रिलेसनशिप राख्छौँ यहाँ मास क्यान्सल आउट हुन्छ अनि यो भ्यालु रिलेसन भयो हेर्नुस् त बुझ्नु होला यहाँले है बुझ्नु भएको नि है ल ओके अब मैले यदि एंगुलर मोमेन्टम हेर्ने भने हेर्नुस् त अब यो एंगुलर मोमेन्टमको फर्मुला हो हेर्नुस् है एंगुलर मोमेन्टम त कहाँ हेर्छु मैले भन्दाखेरि एंगुलर मोमेन्टमको फर्मुला के हुन्छ h नट h ल h1 प्लस मोमेन्ट के रे भन्छ इम्पल्सिभ मोमेन्ट इक्वल टु h2 भन्ने हो नि अब अबाउट द कहाँ हो अबाउट द हेर्नुस् त रोटेसन अबाउट द g भनेको छ हेर्नुस् है क्लियरसँग त्यही भएर ig हेर्नु पर्यो ig ω1 त यहाँले बुझ्नु भयो एंगुलर मोमेन्टम फर्मुला निकाल्दा एंगुलर मोमेन्टम h भनेको i ओमेगा हुन्छ है मैले अस्ति भनिसकेको छु एंगुलर मोमेन्टम भनेको के हो i ओमेगा अनि त्यो i ओमेगा तपाईको चाहिँ i काको g अबाउट द g ω1 तर सुरुमा त स्लाइडिङ भएको छैन नि केसरी रोटेसन भएको छैन नि त्यही भएर 0 हो कारण यहाँ 0 छैन है 0 छ तर क्लकवाइजलाई यदि पोजिटिभ मान्ने भनेदेखि क्लकवाइजलाई पोजिटिभ माने हो यहाँ अब यसलाई अब यो त रोटेसन हो नि घुम्ने चिज हो त्यो क्लकवाइज पोजिटिभ माने हो त्यही भएर चाहिँ तपाईको यहाँ यसमा ओमेगा 0 भएर यहाँ 0 भइरहेको अनि फर्मुला हेर्नुस् त अब तपाईको यो g मा आउने मोमेन्ट हेर्नुस् के हुन्छ होला हेर्नुस् त यहाँ त यो नर्मल रिएक्सनको यसको मोमेन्ट 0 भयो तर ft को मोमेन्ट हुन्छ नि ft ले कस्तो घुमाउँछ यसलाई क्लकवाइज घुमाउँछ अनि ft भनेको यही हो नि हेर्नुस् त फोर्स इन्टु वर्ड के हुन्छ फोर्स इन्टु त्यसको r के भन्छ रेडियस गरेपछि के आउँछ मोमेन्ट आउँछ नि f इन्टु r के ft इन्टु r f भनेको तपाईँ के हो म्यु के mg भयो के अरे हामीले जहाँ माथि पनि निकालेको छौँ म्यु के mg भयो के अरे अनि तपाईँको r भनेको त r गरेपछि मोमेन्ट आयो t भनेको डेल t यहाँ हेर्नुहोस् त mg डेल t छ नि फर्मुला त्यो डेल t को t राखेको हो के ठिक छ इक्वल टु अनि ig भनेको मोमेन्ट अफ इनर्शिया अफ द स्फियर हो नि स्फियरको फर्मुला हो 1/2/5 mr² यो फर्मुला हो यहाँलाई मैले भनेको थिएँ अस्ति पनि किताबमा हेर्नु होला यहाँले कहाँबाट नोटबाट बनाउनु होला यहाँले
स्पेयरको, त्यसपछि रेक्ट्याङ्गल बडीको, सिलिन्डरको 1/12 भन्ने फर्मुला बनाएको छु मैले। रेक्ट्याङ्गलको, त्यसपछि रिङको, अस्ति हामीले हुडको, सिलिन्डरको कम्पेरिजन गरेको थिएँ नि भेलोसिटी, त्यस्तै हो है। यहाँ यो स्पेयरको योभन्दा अगाडि मैले यहाँहरूलाई गराएको थिएँ, हेर्नु होला। 2/5 m/² भन्ने फर्मुला हो यो, मोमेन्ट इनर्सिया अबाउट द सेन्टर, सेन्ट्रोइडमा फर्मुला हो। अनि ओमेगा 2 फर्मुला सिम्पली भ्यालु ओमेगा 2 नै छ यसमा, त्यही निकाल्न खोजे हो, ओमेगा 2 भइहाल्यो है। अब यसलाई इक्वेट गर्नुहोस्, के आयो, म्यु के इन्टु जी, मास क्यान्सल आउट हुन्छ। अब यस्तो खालको रिलेसनसिप आइरहेछ है, यो फर्दर बुझ्नुहुन्छ यहाँले। म्यु के जीटी हैन, आरआर पनि क्यान्सल भएर यस्तो खालको फर्मुला आउँछ है। सर हजुर यो रोटेसनमा के इम्पल्सिभ फोर्स कसरी आएको यो बुझाइदिनु। यो म्यु के यो तिम्रो त्यो फ्रिक्सनले लाउँछ नि बाबु, फ्रिक्सनले गर्दा इम्पल्सिभ फोर्स, त्यही भएर यो फ्रिक्सन फोर्स लाग्यो। यदि चिप्लो हो के हुन्थ्यो, नगुडिकन स्लाइडिङ हुन्थ्यो होला। त्यही भएर रफ सर्फेस भनेको नि, हेर्नुहोस् त यहाँ लेखिरहेको छ नि, अराउन्ड दी रफ होरिजोन्टल सर्फेस, यहाँ गोडै भनेको छ हेर्नुहोस् है, यहाँ के छ, रफ होरिजोन्टल सर्फेस। त्यही भएर त्यसले फ्रिक्सनले कारण गर्दाखेरि यसलाई घुमाउन मद्दत गर्छ के। नत्र भने गाडीको चक्कामा फ्रिक्सन भने के हुन्छ, गाडी स्लाइड खान्न, फ्रिक्सन नपुगेपछि। रोटेसनको केसमा के फ्रिक्सनल फोर्स भए पनि म्यु के एमजी मात्र हुन्थ्यो होला नि त, आर पनि आखा नि कसरी आएको भन्नुहुन्छ। ए मोमेन्ट छ नि बाबु, यो आर भनेको मोमेन्ट चाहिएन फेरि। फ्रिक्सन फोर्स भनेको तपाईको एमजी भयो, म्यु के इन्टु एमजी भयो हैन। अनि त्यो भनेको एफटी भयो, अनि एफटी अनि यहाँ मोमेन्ट लिँदा त यसको इन्टु आर परपेन्डिकुलर डिस्टेन्स हेर्नु पर्यो नि त। अनि रोटेसनमा फोर्सको ठाउँमा मोमेन्ट लिइन्छ हो नि। यो एंगुलर मोमेन्टम ओभर दिस पोइन्ट भनेको के हो, यसको यो भ्यालु भनेको त्यो आर हैन, यो लेन्थ भनेको आर हो। अनि यसको मोमेन्ट कति हुन्छ यसमा, एफटी इन्टु आर हैन। मोमेन्ट अबाउट दी जी कति हुन्छ, एफटी इन्टु आर, बुझ्यौ। एफटी भनेको म्यु के एमजी। हजुर बुझेँ। ल अगाडि जानुहोस्। त्यसपछि यसलाई सिम्प्लिफाई गर्नुहोस्, हेर्नुहोस् त सिम्पली यहाँले सिम्प्लिफाई गर्न सक्नुहुन्छ मेरो विचारमा, त्यति प्रब्लम छैन। गर्नुहोस् त्यसलाई, सल्भ गर्नुहोस् त। अब यस्तै यो टर्ममा आउँछ हेर्नुहोस् त, हेर्दै गर्नुहोस् है, म 2 मिनेटमा आइहालेँ। बुझ्नु होला है। ल यसलाई सिम्प्लिफाई गर्नुहोस्, यहाँले यो माथिको यसमा तानेर के हुन्छ हेर्नुहोस्, v1 माथि फर्मुला छ v1 माइनस आर ओमेगा हैन, यहाँले तपाईको निकाल्न सक्नुहुन्छ। ल हैन, यो फर्मुला पुट गर्नु होला यहाँले, त्यसपछि निकाल्न सक्नुहुन्छ मेरो विचारमा है। यो इक्वेसनलाई युज गर्नुहोस् है यहाँले सिम्पली। यो इक्वेसनलाई, यसको नाम हो, यसलाई इक्वेसन ए भन्यो भने मैले यसलाई अहिले यसलाई इक्वेसन ए भन्यो भने इक्वेसन के हुन्छ, यो यसलाई मैले बी भन्यो भने इक्वेसन ए र बी युज गर्दा यस्तो खालको बन्छ नि हैन। यहाँले जान्नुहुन्छ यो हैन, यो चीजमा तपाईको म्यु जीटी को ठाउँमा के हुन्छ 2/5 राख्न सक्नुहुन्छ यहाँले, गर्न सक्नुहुन्छ है। ल पहिला सल्युसन गर्नुहोस्, v1 इक्वल टु यो भ्यालु आयो, अनि ओमेगा 2 इक्वल टु यहाँले भन्नुहुन्छ यो टर्म फाइनल। धेरै पल्ट आछ है जहाँमा यहाँले हेर्नु होला, यो 2/7 v1 by म्यु के जी। ठीक छ।
बुझ्नु भएको नि है त केही प्रब्लम छ यसमा कसैलाई केही क्वेशनहरु छ यहाँहरुलाई केही क्वेशनहरु छ भने सोध्नुहोस् नत्र भने म अरु क्वेशन गर्छु हामी अरु क्वेशन ट्राई गर्छौं अगाडि जाउँ नेक्स्ट क्वेशन हेरौँ है यो क्वेशन टाइम कसरी आएको भन्नु के बाबु लास्टमा टाइम टी पी टी के लास्टमा टी तपाईको यही भ्यालु v2 को भ्यालु यो भ्यालु लगाएर तपाईले यो भ्यालु लगाएर तपाई यहाँ राख्नु भने के हुन्छ टिकमा आउँदैन ए आयो एकपल्ट v2 को लागि सल्युसन के रे v2 को लागि सल्युसन गर्ने एकपल्ट तपाईले चाहिँ टी को लागि फाइनल निकाल्न टी नै हो हैन अब अर्को एउटा क्वेशन छ तपाईको यो पनि तपाईको इम्पोर्टेन्ट छ जाँचको लागि है इम्पोर्टेन्ट छ यसलाई हेरौँ त क्वेशन हेर्नुस् है एउटा रेक्ट्याङ्गल के छ हेर्नुस् त यो बडी छ हैन रेक्ट्याङ्गल बडी छ जसको चाहिँ लेन्थ चाहिँ तपाईको हेर्नुस् त लेन्थ ब्रेथ दुवै दिइरा छ यसको 18 इन्च अनि 18 इन्च बिडी सिस्टममा छ यो हैन याद गर्नु होला है अब हेर्नुस् यहाँ एउटा बुलेटले यो बी भन्ने बुलेट हो गोलीले चाहिँ गोलीको भेलोसिटी हेर्नुस् त vb = 1500 फिट पर सेकेन्ड को स्पिडमा चाहिँ यो बुलेट ट्राभलिङ गर्छ बुलेट ल्याएर यो ब्लकलाई के गर्छ ला हिट गर्छ हान्छ अनि पछि के हुन्छ यो ब्लक गोली लागेपछि यो ब्लक चाहिँ घुम्न खोज्छ होला नि त्यही कुराहरु यहाँ फेरि गफहरु दिइराछ हेर्नुस् है हेर 0.05 पाउन्ड है बुलेट इज फायर्ड विथ अ होरिजोन्टल भेलोसिटी अफ 1500 फीट पर सेकेन्ड है इन्टु द साइड अफ ए हेर्नुस् त of a 20 pound square panel हेर्नुस् यो प्यानल हो प्लैंक हो which is initially at rest मा हुनु पर्यो रेस्टमा छ determine the फर्स्ट मा हेर्नुस् त angular velocity of panel immediately after the bullet becomes embedded के हुन्छ यो बुलेट आएर ड्याममा गोलीले यसमा लागिसकेपछि के हुन्छ यो यसमा चाहिँ गोली चाहिँ भित्र छिरिरहेछ भनिरहेछ है छिरेपछि के हुन्छ यो प्यानल चाहिँ सर घुम्छ होला घुम्दाखेरि गोली लाग्ने बित्तिकै यसको भेलोसिटी कति हो एंगुलर भेलोसिटी ओमेगा कति हो भनेर माया छ फर्स्ट क्वेशन द सेकेन्ड क्वेशन इज द इम्पल्सिभ रिएक्सन एट ए मा कति रिएक्सन आउँछ होला इम्पल्सिभ रिएक्सन्स क्वेशन सेकेन्ड हो है एज्युमिङ दैट बुलेट बिकम्स इमिडिएट 0.000 के ट्रिपल 0 छ है 0.0006 सेकेन्ड है यो भनेको तपाईको यो स्मल टाइममा इम्पल्सिभ फोर्सलाई स्मल टाइम हुनु पर्यो नि हैन यो सानो टाइममा डेभलप भएको फोर्स निकाल्नु छ मलाई त्यो फोर्स कहाँ डेभलप भइराछ रिएक्सन्स भनेको एट हिन्जमा हो दैट इज द पॉइंट एट ए सही एउटा बुलेट ल्याएर फायर गर्छ फायरले गरेर हिट गर्ने हो यो प्यानलमा सुरुमा प्यानल रेस्टमा छ त्यसपछि गोली लाग्ने बित्तिकै के हुन्छ यो प्यानल मुभ हुन्छ त्यो एंगुलर भेलोसिटी चाहिएर मागिरहेछ अनि अर्को भनेको रिएक्सन एट ए मा कति हुन्छ भन्ने क्वेशनले मागिरहेछ यो पनि इम्पोर्टेन्ट क्वेशन बैंक हेर्नु होला जाँचमा आउने खालको क्वेशन हो यो पनि कहिलेकाहीँ भ्यालु अब यो बिडी सिस्टममा छ अब यसैमा देला कहिलेकाहीँ क्वेशनको नेचरहरु यस्तै यस्तै हो यहाँ नेचर सिक्नु होला है ल अगाडि जाउँ सल्युसन तिर जाउँ हामीलाई हेर्नु सबै अब इम्पल्स मोमेन्टम प्रिन्सिपल मैले अघि पनि भनिरहेको थिएँ एउटा लिनियरको लागि छ एउटा एंगुलरको लागि छ हैन यो लिनियर भनेको यो हेर्नुस् त एमभी भनेको लिनियर अनि यसलाई लिनियर मोमेन्टमको फेरि मोमेन्टले भने के हुन्छ एंगुलर मोमेन्टम h1 and h2 वाला छ हैन दुईटा छ यहाँ एंगुलर मोमेन्टम र लिनियर मोमेन्टम अब यही फर्मुला हामी युज गर्नु पर्यो इम्पल्स मोमेन्टम प्रिन्सिपल युज गर्नु पर्यो अनि यसलाई सल्युसन गर्नु है फर द इन्टायर सिस्टम भनेको यो गोली भित्र छिरिसकेपछि अथवा गोली लागिसकेपछिको र बिफोर एन्ड आफ्टर भन्न खोजेको हो यो त्यो सिस्टममा हेर्नुस् त अब सबभन्दा पहिला हेर्नुस् है सबभन्दा पहिला यो इम्पल्स मोमेन्टम प्रिन्सिपल लिनियरको लागि फोर्सको लागि हेर्नुस् त एक्स लाइनमा हेर्दाखेरि के होला हेर्नुस् त बिफोर एन्ड आफ्टर बिफोरमा के छ मोसनमा छैन नि बडी मेरो बडी प्यान त मेरो के छ प्यानल त मेरो रेस्टमा छ त्यो भएर प्यानल परेन तर मेरो बुलेट के छ मेरो बुलेट मोसनमा छ एउटा बुलेटको मास इन्टु त्यसको भेलोसिटी हैन अनि आफ्टर के हो बुलेट पनि चाहिँ यसमै बडीमै इन्टर भइसकेको छ अनि यसको मास इन्टु
यसको भेलोसिटी है यसरी हामीले निकाल्नु पर्यो अब ल ल हेर्नुस् त अब कसरी गर्ने हो हेर्नुस् सुरुमा हेर्नुस् है एक्स लाइनमा हेरी यदि लेफ्ट राइट पोजिटिभ मानेछ यसमा यहाँले साइन कन्भेन्सन दिनुपर्ने हुन्छ यहाँ दिएर छ तपाईको लेफ्ट राइट पोजिटिभ मानिदिए तपाईले साइन कन्भेन्सन मान्नु भने सुरुमा हेर्नुस् त बुलेट लेफ्टबाट राइट गइरहेछ मास अफ द बुलेट 0.5 यो पाउन्डमा छ त्यसलाई चाहिँ ग्राभिटीले भाग गर्नु पर्यो 32.2 ब्रिटिश सिस्टममा त्यसको भेलोसिटी 15 मिटर 1500 चाहिँ फिट पर सेकेन्डमा छ यो यहाँले बुझ्नुहुन्छ यहाँले अब यसो हेर्नुस् है यहाँ रिएक्सन्स AX भनेको अब तपाईले अब यहाँ AX ठाउँमा RX पनि राख्न सक्नुहुन्छ अहिले है RX अनि RY पनि भन्न सक्नु होला यो रिएक्सन एट एउटा AX भनेर भन्यो यहाँ A भनेकै तपाईको रिएक्सन्स हो एट पोइन्ट A मा है AX along the X line AY along the Y line है हामी बुझ्नुहुन्छ अनि प्लस किन भन्दाखेरि मानेको डिरेक्सनतिर गइरहेछ त्यो भएर यहाँ पोजिटिभ भयो है धेरै यसको अब डेल्टी टाइम पनि यहाँलाई क्वेशनले दिइरहेछ 0.0006 दिइरहेछ इक्वल टु अब प्ल्याङ्कको मास तपाईलाई 20 के छ हेर्नुस् त 20 तपाईको यहाँ मास अफ 20 पाउन्ड छ तपाईको यो प्ल्याङ्कको स्क्वायर प्यानलको 20 भयो 20 मा वास्तवमा तपाईले 0.05 जोड्दा नै केही फरक पर्दैन है अब खासै धेरै फरक नपर्ने भएर शून्य जोडे हो मास किनभने नेग्लिजिबल मास छ बुलेटको हैन त्यही भएर मासमा खासै धेरै फरक नपर्ने भएर 20 मात्र राखिरहेको है 22.2 भाग गर्नुस् त्यसपछि भेलोसिटी है यहाँले बुझ्नुहुन्छ यो सिमिलरली y कम्पोनेन्ट हेर्दाखेरि जस्तो के हुन्छ अब y कम्पोनेन्ट तपाईको लिनियर मोमेन्टममै छैन नि हैन सुरुमै तपाईको चाहिँ के भन्छ तपाईको भन्दाखेरि लिनियर होरिजन्टली छ सुरुमा पनि नभएस त अन्तमा हुने कुरा भएन त्यही भएर तपाईको 0 0 भयो त्यही भएर ay को भ्यालु 0 भएको कारण त्यो है तर ax को भ्यालु चाहिँ निकालिरहेछ त्यो माथि भ्यालु पुट गर्ने हो मलाई लाग्छ यहाँले निकाल्न सक्नुहुन्छ अब त्यो भ्यालु चाहिँ निकाल्नु होला अब त्यो भन्दा अगाडि पहिला तपाईको यो भेलोसिटी अफ प्ल्याङ्क चाहिँ 3.5 कसरी आयो भन्ने कुराहरु जान्नु पर्ने हुन्छ है कसरी निकाल्नु त्यो भन्दा अगाडि हेर्नुस् त एंगुलर मोमेन्टम युज गर्यो अब हेर्नुस् है एंगुलर मोमेन्टम कसरी निकाल्ने होला एंगुलर मोमेन्टम अब के गर्ने एंगुलर मोमेन्टम त कहाँ लिने मोमेन्ट भन्दाखेरि ए मा लिइरहेछ हेर्नुस् त ए मा सो MAV अब यसको रिएक्सन्स यो हेर्नुस् त यो बडीको बुलेटको चाहिँ तपाईको कति छ होला यसको भन्दाखेरि तपाईको बुलेटको मास बिफोर एन्ड आफ्टर हो नि यो पनि यहाँले यो पनि बुझ्नुहुन्छ यहाँले बिफोर एन्ड आफ्टर हो के हुन्छ होला हेर्नुस् त बिफोर एन्ड आफ्टरमा कतिको बुझ्नु भएको छ यहाँले हेर्नुस् त मास अफ द बुलेट एन्ड द भेलोसिटी अफ बुलेट यहाँ नोन छ यहाँले त्यो कुराहरु युज गर्न सक्नुहुन्छ मास अफ द बुलेट 0.05 भइहाल्यो अनि भेलोसिटी अफ बुलेट द भ्यालु इज 15 त्यसलाई चाहिँ केले भाग्नु पर्यो यहाँले के भन्छ सरी यो 1500 तपाईको चाहिँ फिट सेकेन्डमै छ अनि तपाईको यहाँ हेर्नुस् त 14/12 भन्ने छ नि हेर्नुस् त यो 14 तपाईको चाहिँ हेर्नुस् त यसको सीजी ए देखि लिएर यो बुलेटसम्मको डिस्टेन्स 14 इन्च छ अब तर ब्रिटिश सिस्टममा राखेर इन्चलाई के बनाउनु पर्यो फिट बनाउनु पर्यो नि त्यो 12 ले भाग गरेपछि के हुन्छ फिटमा आउँछ 14/12 फिट फिटमा आयो नि हैन प्लस 0 किन होला हेर्नुस् त भन्दाखेरि मोमेन्ट हेर्नुस् त यो मोमेन्ट तपाईको यो हिन्जमा हो नि हिन्ज भएको कारणखेरि यसमा त मोमेन्ट यो यसै पोइन्टमा मोमेन्ट ल्याए नि भनेपछि यसमा चाहिँ AX अथवा AY को मोमेन्ट भनेको 0 आउँछ त्यही भएर यहाँ 0 भएको कारण त्यो हो है बुझ्नु होला देन हेर्नुस् है अब यहाँ कस्तो ट्रिक छ हेर्नुस् यहाँ अब कतिले बुझ्नु भएको यो ट्रिक हेर्नुस् त IA * ω2 IA ω2 I भने के हो दिस इज द मोमेन्ट अफ इनर्शिया अबाउट द कहाँ छ हेर्नुस् त अबाउट द A * ω2 तर त मोमेन्ट अफ इनर्शिया अबाउट द A तपाईलाई थाहा हुँदैन तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाईलाई थाहा हुने जहिले CG को त्यही भएर CG को मोमेन्ट अफ इनर्शिया हेर्नुस् त यहाँ अबाउट द A निकाल्दा हेर्नुस् त प्यारालाइज थ्योरम मैले अघि भनेको थिएँ नि पहिला CG मा IG प्लस mr² भेरी सिम्पल फर्मुला mr² हैन तपाईले पढ्नुहुन्थ्यो नि पहिला I अबाउट द x इक्वल टु IXX प्लस AH² भनेर फर्मुला पढ्नुहुन्थ्यो नि त्यस्तै mr² हुन्छ अब यहाँ त्यो भएर IG मा तर IG को भ्यालु कति हुन्छ हेर्नुस् यहाँ फर्मुला के हो हेर्नुस् त 1/12 तपाईको A र B को भ्यालु सेम भएको कारण 1/6 आको है यो कन्फ्युजन नहुनु होला यहाँहरु है
ए र बी को भ्यालु चाहिँ सेम भएको बेलाखेरि ए स्क्वायर प्लस बी स्क्वायर भयो दुई बेको सेम भएपछि अहिले 2 आउँछ अनि 2 ले 12 लाई भाग्दा 6 आउँदैन 1/6 अनि मास अफ प्ल्याङ्क देन बी स्क्वायर एउटै कुरा हो यो त्यति प्रब्लम नहोला है आइजी को मोमेन्टम इनर्सिया तर यो कुराहरु यहाँ निकाल्नुस् अनि आईए को भ्यालु यहाँ आइहाल्यो अनि त्यही भएर हामीले यो भन्दा अगाडि हामीले के गरेका थियौं भन्दाखेरि यो भन्दा अगाडि हामीले के गरेका भने यसलाई हामीले युज गरेका थियौं आईजी गरेका थियौं आईजी अनि ओमेगा 2 हैन प्लस हैन के हुन्छ m of the plank velocity of the plank of the CG है velocity of plank of the CG into r CG सम्मको डिस्टेन्स r यही हो नि है this is the moment of हेर्नुस् यो भने के हो this is the moment linear momentum यो भनेको linear momentum होला mv linear momentum को मोमेन्ट भने के हुन्छ angular momentum हुन्छ very simple अब यही कुरालाई युज गरेर यहाँ यसरी बनाएको कसैले भन्ला ओहो यो त कस्तो भयो यो त गाह्रो भयो जानिएन भन्ला के टेन्सन छैन यसमा अब कसैले भन्ला नि यो v भने के हो फेरि r ओमेगा भेरी सिम्पल r ओमेगा अब के हुन्छ हेर्नुस् त r स्क्वायर ओमेगा भयो अनि m r स्क्वायर भने के हो हेर्नुस् त दिस द मोमेन्टम इनर्शिया अबाउट द a त्यही कुराहरु भएर यसरी आएको हेर्नुस् है आईएबी को भ्यालु आईए को भ्यालु यसरी निकाले हो अब यसरी गर्नुस् अथवा मैले यो यहाँ सल्युसन तरिकाले गर्नुस् कुरा एउटै हो अब यहाँहरुको इच्छा हो अब यसरी गर्दा नि भयो है अहिले यहाँ सल्युसन तरिकाले गर्दा नि भयो केही प्रब्लम छैन ओके यहाँबाट चाहिँ तपाई निकाल्नु होला यो बुझ्नु भएको छ है प्रब्लम नहोला यहाँलाई प्रब्लम भएको छ र हजुर यो प्यानल के बुलेट इम्बेड भइसकेपछि चाहिँ यो रोटेट मात्र गर्छ है लिनियर मोसन त हुन्न नि यसको है हैन मलाई सुरुको इन्स्ट्यान्टली त रोटेसन हुने हो नि बाबु किनभने रोटेसन हुँदाखेरि तपाईको ए भन्ने पोइन्ट भन्दा हिन्छ नि हो हजुर त्यो त भाग्न सक्दैन नि सरर घुम्छ ए लाई सेन्टर बनाएर घुम्ने हो नि हो अनि बुलेट चाहिँ निक्लिन सक्छ बुलेट थाहा छ निस्किन्छ के छ नि छिर्छ भने निस्केर भागो त्यसको इन्फर्मेसन दिया छैन नि हेर त्यहाँ छ र बुलेट इज इम्पेडेड भने छ छिरेछ अब निस्केर भागो भन्दा के भने कुसैले भने र त्यतिर मतलब भएन हामीलाई तपाईले सोध्नुभएको क्वेशन किन भन्दाखेरि तपाईले मास किन प्यानल जोड्नु भएन बुलेटको भन्ने कुरा भर कन्फ्युजन भएको होला हैन त्यो 0.05 यो पाउन्ड जोड्दा पनि खासै फरक नपर्ने भएर 20 राखे हो क्या बुझ्नुभयो हुन्छ सर त्यही हो जानुस् तपाईले यो सिम्प्लिफाई भेरी सिम्पल यो सिम्प्लिफाई गर्नुस् v2 भने कसरी निकाले हेर्नुस् त यहाँ v2 भनेको भेलोसिटी अफ यो पोइन्टको यो g भन्ने पोइन्ट भेलोसिटी छ हेर्नुस् ओमेगा अनि 9y कति छ हेर्नुस् 12 9y भनेको cg को डिस्टेन्स के r यो r ड्याश भनेर राखेको छ नि त्यो भनेको 90 18 पुरै हो अनि हाफ कति हुन्छ 9 हुन्न त्यो भएर 9/12 12 भनेको यो इन्चमा छ त्यो भएर 12 ले भागेर चाहिँ फिटमा जान्छ भेरी सिम्पल बुझ्नुभयो ल यसरी तपाईको ओमेगा निकाल्नु भयो ओमेगा निकाल्दाखेरि कति आयो 4.667 आयो रेडियन पर सेकेन्डमा अनि तपाईको ओमेगाको भ्यालु चाहिँ तपाईको चाहिँ तपाईलाई v2 चाहिए यहाँ अगाडि हेर्नुस् त यहाँ यो अर्को यो रिएक्सन चाहिए हैन त त्यही भएर यहाँ v निकाल्दा हेर्नुस् त अनि r ओमेगा भनेको v हो v को भ्यालु ओमेगा भ्यालु तपाईको छ 4.67 छ अनि r को भ्यालु 9/9 हो नि 9 लाई चाहिँ 12 ले भागेर चाहिँ फिट जान्छ त्यही भएर 9/12 भयो गाडी 3.5 आयो त्यो 3.5 यहाँ यसलाई युज गरिरहेछ हेर्नुस् त यहाँ युज गरे हो नि यो युज गरेर तपाईको चाहिँ यसको ओरिजिनल रिएक्सन्स एट एमआई बुझ्नु भयो है हेलो हजुर सर ल अब यहाँले यति क्वेशन मैले गराए हैन अब यसका दुईटा क्वेशन म अझ पनि गर्छु अब यसको अर्को खालको यो चाहिँ अब तपाईको गोली छिरेको भयो अर्को गोली नछिर्ने खालको गराउँछु एउटा बल ठोकेको खालको दुईटा क्वेशन अझ गर्छु म यहाँबाट चाहिँ तपाईलाई 8 नम्बर कन्फर्म आउँछ है जुन क्वेशन मैले गराएको छु त्यो क्वेशनलाई नेचर पढ्नुस् यहाँले हेर्नुस् जति पनि क्वेशन मैले गराएको छु त्यसलाई बेस बनाएर यहाँले गर्नु होला है र त्यहाँबाट क्वेशन एउटा कन्फर्म आउँछ अब यही क्वेशन आउला अथवा नआउला अब यसलाई बेस बनाएर यहाँले चाहिँ यो नेचर युज गरेर यहाँले चाहिँ अरु पनि प्रब्लमहरु सल्युसन गर्नु होला है त्यति भने मैले आजको लागि मैले यति मात्रै गरे अब भोलि फेरि कन्टिन्यु हामी यसबाट हामी फेरि अगाडि जान्छौं
त्यस कारण मैले आजको लागि यति मात्रै गरेँ। अरू केही क्वेसनहरू छ भने प्लिज भन्नुहोस्, नत्र भने म आज यति मात्रै गर्छु। केही छ क्वेसन यहाँहरूलाई छ भने सोध्नुहोस् प्लिज। सर हजुरको स्लाइड ब्लर छ कि कस्तो पढ्दा आउँदाखेरि हेर्ने गाह्रो हुनेवालै ब्लर छ। यहाँले सार्दै लेख्दै गर्नु होला नि त, मैले बोले एकदम झिलो गरेर यहाँ सार्दै गर्नु होला नि त। सार्नु भएको छैन? सार्न खोज्यो सर, हजुरले भनेको त हुन्छ त्यो सबै सार्न त मिल्दैन नि त सर, अनि हामीले पछि छुट्टै गर्छु भन्दा यो स्लाइडै ब्लर छ कि एकदमै। ए ल ल, त्यो पछि यहाँलाई म पछि अलि राम्रो खालको बुझ्ने गरिदिन्छु यहाँ। राम्रोवाला पिडिएफ पठाइदिनु है सर। हस् हस् हस्। ल मैले आजलाई यति गर्दै गरेँ है। हस्, थ्याङ्क यू सबैमा। गुड नाइट। सर रेकर्डिङ स्टप गरिदिनु न। किन यहाँहरूको अरू गफ हुन्छ? होइन यो स्टप भन भने फेरि धेरैसम्म हुन्छ नि, पछि हेर्नु मिल्दैन कि। होइन यहाँहरू बिचमा गफ गरेर हुन्छ नि, त्यो रेकर्ड गरौँ भनेर हो कि मैले। ए है यहाँहरू फेरि म गइसकेपछि यहाँहरू के कुराहरू गर्नुहुन्छ, डिस्कस गर्नुहुन्छ नि त, त्यो रेकर्ड होस् भनेर मैले अफ नगरेँ। सर अनि फेरि स्टप गर्न मिल्दैन कि हामीले, हजुरले गरेपछि हजुरले स्टप गर्नुपर्छ कि पछि। त्यो मलाई थाहा छ, मैले चाहेर नगरे हो। ल ठिक छ, म स्टप गर्ने है। हस्, थ्याङ्क यू। ल गुड नाइट सबैमा।